मिलेर हामी यति राम्रो कुरामा बसिरहेछौँ एज अ होल। अब यहाँ प्रिन्सिपल सरलाई मेरो हृदयदेखि नै धन्यवाद छ यो कुराको इनिसिएसनमा हामीलाई इन्गेज गर्नुभयो र यहाँ उपस्थित सर म्यामहरू अरू सर म्यामहरूलाई पनि सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। यस्तो घडीमा पेन्डेमिक घडीमा केही कुरालाई हामी अब सबै कुरा चल्यो, बिजनेस चलिरहेछ, बस चलिरहेछ, सबै कुरा चलिरहेछ, तर स्कुल कलेज सबै ठप्प छ। हामी नै सबभन्दा पछि टिचिङ एजुकेसन सिस्टमको स्टुडेन्ट टिचर्सहरू सबैभन्दा गाह्रो अवस्थामा भएकोले हामीले त्यसको सोल्युसन खोज्नको लागि हामी के गर्न सक्छौँ भन्ने कुरा अब हामी फेस टु फेस अब त पहिलेदेखि नै स्टार्ट गरिसक्नु भएको छ, जसमा हामी अब भनौँ न अब स्टार्ट गर्नै पर्ने हुन्छ, धेरै लेट भइसकेको छ। त्यसैले एजुकेसन सिस्टमलाई पनि अगाडि बढाउनु पर्छ। हरेक कुरा खोलिसकेको अवस्था, हरेक कुरामा 75% नर्मल सिचुएसन बनिसकेको बेलामा हाम्रो आफ्नो एजुकेसन सिस्टम, एकाडेमिक सिस्टमलाई पनि हामी नर्मल बनाउन सक्छौँ। त्यसको माध्यम हो अनलाइन एप्लिकेसन्सहरू, अर यु क्यान से इन्फर्मेसन टेक्नोलोजीलाई युज गरेर हामी हाम्रो एजुकेसन एकाडेमिक सेसन्सहरूलाई युजफुल र कम्युनिकेबल स्टुडेन्टसँग पुग्न सक्ने बनाउन सक्छौँ। यहाँ अभियसली धेरै कुरा म्याटर गर्छ, जस्तै इन्टरनेट कनेक्सन, स्मार्टफोन और ल्यापटप त्यो हुनु पर्यो, इन्टरनेट कनेक्सन हुनुपर्छ। त्यस्तै बेस्ट एप्लिकेसन पनि चाहिन्छ, जुन आजको मेरो टपिक बेस्ट एप्लिकेसन के गर्दा हुन्छ, कुन सजिलो गर्दा हुन्छ कि हामी धेरै छ जुममै गर्दा हुन्थ्यो क्लासेस, बट हामी किन गुगलतिर गइरहेछौँ त्यो पनि म भन्छु एकछिनमा। अब हेर्दाखेरि पक्कै पनि सर म्यामहरूले एकदमै डिफ्रेन्सेस पाउनुहुन्छ पक्कै पनि। त्यसमा चाहिँ अब एप्लिकेसन्सहरूको केसमा मैले यहाँ थोरै कुराहरू, अथवा भनौँ न, हुन त धेरै ठुलो एप्लिकेसन्सहरू छ गुगलले बनाएको, तर हाम्रो धेरै टाइम नभएकोले हामीले चाहिँ बेस्ट कसरी युज गर्न सक्छौँ, क्लासरुमलाई ह्यान्डल गर्ने, एक्जाम लिनेदेखि लिएर, नोट्स दिनेदेखि लिएर, अथवा स्टुडेन्टलाई लाइभ कसरी कम्युनिकेट गर्ने त्यो पनि हामी गर्न सक्छौँ यो एप्लिकेसन्सहरूबाट। त्यसको लागि हामी थोरै एज अ डेमोन्स्ट्रेसन म गरिदिन्छु त्यस हिसाबले। अब यो हाम्रो हर्टल्यान्ड र हर्टल्यान्ड एलुम्नी नेटवर्क डिभिजन्सको मद्दतबाट म सर म्यामहरूलाई चाहिँ त्यसरी थोरै ट्रेन गर्न चाहन्छु। अब एप्लिकेसन्सहरूमा धेरै छ। इन्टरनेट कनेक्सन्स हिजो पनि एनसेलले लन्च गरेको छ, प्याप्सन एन्ड प्याप्सनलाई मिलेर के अरे 250 रुपिजमा गुगल मिट, जुम अनि के भन्छ एप्लिकेसन्सहरू युज गर्न सक्यो भने त्यसलाई चाहिँ अब त्यस्तो प्याकेजेसहरू 1 मन्थका लागि दिने भन्दै थियो। त्यो प्याकेज अनि प्याप्सनको प्याप्सन एन्ड प्याप्सनसँग बेग्लै, हिसानसँग बेग्लै एनसेलले चाहिँ त्यो गरिरहेको छ। त्यो एउटा इन्टरनेट कनेक्सनको कुरा भयो। अब हाम्रो एप्लिकेसनको केसमा जुनमा म आफै एक्सपिरियन्स्ड भएर अहिलेसम्म गराइसकेको यस्तो एक्सपिरियन्सेस अथवा त्यस्तो क्लासेसहरू गराएर मैले केही टाइम बिताइसकेकोले त्यो कुरामा म थोरै सर म्यामहरूलाई हेल्प गर्छु। र अब आउँदै जाँदै अब म्यामहरू अझै जोइन गर्दै हुनुहुन्छ सर म्यामहरू, त्यसलाई मेरो तर्फबाट अहिले नै नमस्कार गरेर म अगाडि बढ्न चाहन्छु। है राहुल, ठिक छ? अब सबै सर म्यामहरूलाई म चिन्दिनँ, उहाँ प्रिन्सिपल सरलाई बेस्ट विसेसको साथ यो कुरालाई हामी अगाडि बढाउँ, यो पक्कै पनि फ्रुटफुल होस् भनेर म चाहन्छु। अहिलेलाई म के देखाउन चाहन्छु भने गुगलले लन्च गरेको दुईटा एप्लिकेसनको यो हाम्रो आजको सेसन छ। किन त अब गुगलमा किन जाने, जुम छँदैछ, 40 मिनटै भए पनि 40 मिनटको लागि गर्न पाइन्थ्यो। हुन त फिजिकल क्लासेस 45 मिनटकै हुन्थ्यो, तर 40 मिनटै गरे हुन्छ, के छ र भने पनि हुन्छ। तर एउटा 40 मिनट लिमिट मात्र भएर होइन कि जुमलाई धेरै तरिकाले गुगल भन्दा अलिकति हाम्रो यहाँ यो लोकालिटीमा गुगल भन्दा त्यो जुम अलिकति इनएप्रोप्रिएट भएको जस्तो मलाई फिल भयो। कस्तो कस्तो कुरा भने जुम एप्लिकेसन युज गर्दाखेरि हाम्रो डिभाइस तातिने, अलिक बढी तातिने, भिडियो कन्फरेन्स गर्दाखेरि जस्तो क्वालिटी वेब क्यामको हुन्छ त्यत्तिकै क्वालिटीमा, जस्तै कसैको सेल्फी क्यामेरा 16 मेगापिक्सल छ भने 16 मेगापिक्सलको भिडियो ट्रान्सफर गर्नुपर्ने अवस्थामा युएसको सर्भरमा पुगेर फेरि ट्रान्समिट हुनलाई टाइम हुँदो रहेछ। त्यसैले भिडियो चाहिँ रुकी आउने, अडियोजहरू पनि कहिलेकाहीँ बिचमा फ्लक्चुएट हुने, इन्टरनेट कनेक्सन अलिकति स्लो भयो भने। तर जो गुगलको सर्भरहरू हाम्रो यहाँ बेङ्गलोरमा नजिकै भएकोले यसको सर्भरमा के गर्दो रहेछ उनीहरूले, गुगलले भने यहाँ नजिक सर्भर भएर अलिकति फास्टर कम्युनिकेसन जुम भन्दा मैले भेटेको छु, र डिभाइस पनि त्यसरी तातिने अथवा त्यसरी प्रेसरमा आउने पनि मैले भेटेको थिइनँ।
अब यसमा अझै के कुरा म थप्छु भने जस्तै अब गुगल मिटको कुरा गर्दाखेरि अथवा क्लासरुमको कुरा गर्दाखेरि एउटा जिमेल आइडी हुनुपर्छ सबैसँग। अभियसली अब सर म्यामहरू सबैसँग अब पहिलेदेखि नै इक्जाम सेक्सनको लागि क्वेसन पठाउनेको लागि त एउटा इमेल आइडी त सबैको छ, सबैको इमेल आइडी छँदैछ। स्मार्टफोन किनेपछि, एन्ड्रोइड फोन किनेपछि एउटा त जिमेल आइडी सबैसँग हुन्छ। एक्ज्याक्टली त्यति भयो पुग्छ, यसको लागि अरू केही पर्दैन। इभेन मिट र क्लासरुमको लागि म त्यति भन्छु, हाम्रो एप्लिकेसन पनि चाहिँदैन, विदाउट एप्लिकेसन मात्र हामी काम गर्न सक्छौँ। गुगल क्रोम भए पुग्छ, मोबाइलमा पनि अथवा ल्यापटपमा गुगल क्रोम अथवा कुनै एउटा ब्राउजर भए पुग्छ। त्यो ब्राउजरमा एकचोटि हामीले लगइन गर्छौँ। जस्तै अब के हुँदो रहेछ भने जिमेल आइडी क्रिएट गर्न अब सबैलाई म्यामहरूलाई सरहरूलाई पक्कै पनि अलिअलि आइडिया होला, छैन भने स्मार्टफोनमा अलरेडी लगइन हुन्छ। त्यस हिसाबले हामी जिमेल आइडी इफ पोसिबली भएन भने सर म्यामहरूले केही क्वेरी गर्नुभयो भने म पछि त्यो पनि सिकाउँला, त्यो पनि म थोरै आइडिया दिउँला। तर अहिले म दुईटा ब्राउजर युज गरिरहेको छु, कम्प्युटरको दुईटा ब्राउजर, जसबाट म एउटालाई एज अ भनौँ न दुईटालाई डिफ्रेन्ट आइडीबाट लग इन गरेर म केही काम गरौँला है। अब त्यसरी राहुल, should we start? Yes, sir. Sure. I think we should start. Okay. You can share your screen, sir. I think we should try on this. Okay. अब यहाँ म थोरै सर म्यामहरूले थोरै अब यहाँ केही अप्ठ्यारो भयो भने बिचमा पनि क्वेसन गर्नु होला, भोइस क्वेसन नै गर्नु होला। च्याटमा गर्नुभयो भने मेबी म च्याटतिर ध्यान दिन नसकौँला। त्यसैले अब यहाँ चाहिँ म अलिकति थोरै फर्स्टमा म क्लासरुमबाट स्टार्ट गर्छु, जसमा म क्लासरुममा कुनै पनि मोबाइलबाट पनि सर म्यामहरूले के गर्न सक्नुहुन्छ, मैले अघि पनि भने एप्लिकेसनै चाहिन्छ भन्ने पनि छैन। यसमा चाहिँ सर म्यामहरूले आफ्नो मोबाइलको अथवा हाम्रो भनौँ न ल्यापटपको कुनै पनि ब्राउजरमा क्लासरुम एकचोटि लगइन भएपछि classroom.google.com मा थिचेपछि त्यो अभियसली एउटा स्क्रिन खुल्छ, जसमा अहिले म यहाँ म प्रोग्रामर केशव@gmail.com बाट मैले लगइन गरेको भएर यसले यो यहाँ सबै अलिक क्लियर आइरहेछ राहुल? Yes, sir. It's clear, sir. ओके। अनि यसमा चाहिँ के हुन्छ, मैले एउटा इमेल आइडीबाट यो ब्राउजरमा मैले लगइन गरेको थिएँ। त्यसरी नै सर म्यामहरूले के गर्नु होला, फर्स्ट आफ्नो मोबाइलमा अभियसली एन्ड्रोइड छ भने त गर्नै पर्दैन, अलरेडी लगइन हुन्छ। त्यसमा चाहिँ गएर अनि एउटा युआरएलमा जानु पर्यो। फर्स्ट classroom.google.com मा गएँ म। गएपछि अहिले यहाँ त मसँग धेरै कुरा छ, आई मिन 4-5 7-8वटा क्लासेसहरू छ जसमा म पहिले ह्यान्डल गर्थेँ। कुनै अहिले कम्प्युटर रनिङ छ, बिसिके क्लासेसहरू, कलेज वाइज केही कलेजहरूको पनि छ जसमा म काम गरिरहेको छु। अभियसली अहिले त सबैजना न्यू हुनुहुन्छ, यहाँ चाहिँ यो बिचको स्पेस खाली देखिन्छ। यदि सर म्यामहरूले ट्राई गर्नुभयो भने यहाँ चाहिँ अहिले तपाईँहरूको फर्स्टमा त्यो देखिँदैन, यो कुनै क्लासेसहरूको लिस्ट देखिँदैन, यहाँ पुरै व्हाइट हुन्छ। एक्ज्याक्टली। अब चाहिँ के गर्ने त, दुईटा तरिका, एज अ स्टुडेन्ट के गर्ने, एज अ टिचर के गर्ने। हजुर जस्तै प्रिन्सिपल सरले चाहनुभयो कि म आफ्नो टिचर्सहरूलाई चाहिँ एउटा स्टुडेन्ट मानेर एज अ मेम्बर्सहरू मानेर म एउटा क्लासरुम बनाउँछु भन्न पनि सकियो, अथवा म्याम सरहरूले स्टुडेन्टहरूको लागि स्पेसली एउटा क्लासरुम बनाएर पनि हुन्छ। द्याट मिन्स अब यहाँ चाहिँ यो यतापट्टि राइट साइडको कुनामा यहाँ मसँग प्लस छ, प्लसको सिम्बलले के देखाउँछ भने दुईटा अप्सन, एउटा जोइन क्लास, एउटा क्रिएट क्लास। अभियसली क्रिएट क्लास गर्नु होला, एज अ टिचर हुनुहुन्छ भने क्रिएट क्लास, एज अ मेन्टर भनौँ न, एज अ मेन्टर बस्नुभयो भने क्रिएट क्लासमा जानु होला, जसमा क्रिएट क्लास गरेपछि म यो सेयर गर्दै गर्दा अब मिटको गर्दाखेरि म थोरै आफ्नो यहाँ भिडियो अफ गर्छु के कम्युनिकेसन क्लियर होस्। ओके, मैले चाहिँ यहाँ चाहिँ जोइन क्लास र क्रिएट क्लास अप्सन देखिरहेको छु। एज अ टिचर, एज अ मेन्टर हामीले काम गर्नु पर्यो भने क्रिएट क्लासमा जानु होला। अदरवाइज अरू टिचरको अथवा अरू हाम्रो सिनियरको क्लास जोइन गर्नुपर्छ भने अथवा हाम्रो स्टुडेन्टलाई चाहिँ गाइड गर्नु होला कसरी यो जोइन क्लासमा क्लिक गर्नलाई। त फर्स्टमा हामी अहिले यहाँ म एज अ प्रोग्रामर केशवबाट म के गरिरहेको छु, अहिले क्रिएट क्लासमा काम गरिरहेको छु। क्लिक गर्ने बित्तिकै एउटा युजर लाइसेन्सहरू केही कुराहरू जी स्विटहरू के गुगलको केही भन्छ, आई हेभ रिड एन्ड अन्डरस्टुड द नोटिस भनेर टिक लाएर अनि त्यसपछि कन्टिन्यू गर्न सकिन्छ है। कन्टिन्यू गरेपछि यहाँ सोधिरहेछ अब यो क्लासरुम कसरी जाने। जेनरली म टिचर्सहरूलाई, म्यामहरूलाई
ल्यापटपबाट जानुभयो भने बेस्ट हुन्छ। त्यसको इन्टरफेसेसहरू एकदमै राम्रो हुन्छ। मोबाइलमा टाइप गर्न पनि कहीँ कहीँ गाह्रो हुनसक्छ, अलिकति इन्टरफेस त्यो त्यस्तो हुनको लागि ल्यापटपबाट युज गर्नुभयो भने बेस्ट। अदरवाइज यु क्यान डु अदर डिभाइसेस अल्सो है। क्लास नेम भनिरहेको छ, अभियसली मलाई चाहिँ अब के को लागि गर्दैछौँ अथवा कुन क्लासको लागि छ स्पेसली, फर इक्जाम्पल मैले क्लास 12 को लागि म गइरहेको छु। क्लास 12 साइन्स सब्जेक्ट, ओके साइन्स सब्जेक्ट मैले क्लास 12 को लागि गर्दैछु। अभियसली स्कुलमा सेक्सनहरू पनि हुन्छ, डिफ्रेन्ट सेक्सन्सहरूको स्टुडेन्ट्सहरू पनि हुनसक्छ। सो वी क्यान क्रिएट सेक्सन यहाँ राख्न मिल्छ। अदरवाइज छैन भने ठिकै छ, एउटा क्लास 12 क्लासको साइन्समा एउटै छ, ओके। अर यु क्यान से 5 क्लास छ भने 6 क्लास छ भने त्यसरी क्लासको नेम्सहरू सर म्यामले दिनु होला, त्यसपछि सेक्सन दिन सक्नुभयो, ओके। अदरवाइज अब यहाँ चाहिँ एक्ज्याक्टली सब्जेक्ट कुन छ, साइन्स। साइन्समा पनि धेरै कुरा हुन्छ। 12 को मैले के भनौँ भने अहिले म ब्र्याकेटमा फिजिक्स लेखिदिन्छु। फिजिक्स भने मैले पार्ट लिएको छु सपोज गरेर मैले गरेँ। अब रोल नम्बरहरू केही छ भने राख्दै गर्नु, नभए ओके इट्स ओके लिभ इट। अनि लास्टमा फाइनली क्रिएट गर्न सक्नुहुन्छ। यस्तै मोबाइलमा पनि इन्टरफेस पाइन्छ क्रिएट गर्ने बेलामा। त्यसमा क्रिएट गरेपछि एउटा ब्ल्याङ्क, अब 1-2 सेकेन्ड 2-3 सेकेन्ड लाग्छ, त्यसले चाहिँ एउटा ब्ल्याङ्क स्पेस गरेर एउटा क्लास क्रिएट गरिसकेको हुन्छ। यो गर्नुभन्दा पहिले ब्राउजरमा गर्नुभयो भने बेस्ट, कम्प्युटर ल्यापटप अर कम्प्युटर युज गर्नुभयो भने बेस्ट, होइन भने मोबाइलमा पनि ब्राउजरमा लगड इन चाहिँ हुनुपर्छ। अब कसैको आइफोन हुनसक्छ, आइफोनमा पनि एकचोटि ब्राउजरमा गएर अनि gmail.com मा अथवा यो क्लासरुममै गएर एउटा एकाउन्ट्स लगड इन गरेपछि यो फिचर्सहरू एकदमै सजिलो तरिकाले पाउन सक्नुहुन्छ। ओके, यो क्रिएट भइसक्यो। मेरो चाहिँ यहाँ चाहिँ एउटा क्लासरुम क्रिएट भइसक्यो। यो क्लासरुम चाहिँ मैले आफ्नो केशव@gmail.com बाट मैले लगइन गरेको छु। यसमा चाहिँ मेरो नाम क्लास 12। अब कुरा आउँछ, मैले एज ए मेन्टर क्रिएट गरेको छु। स्टुडेन्टलाई कसरी ल्याउने त? स्टुडेन्टलाई ल्याउनलाई एउटा मात्रै कोड हुन्छ जो यहाँ क्लास कोड भनेर देखाइरहेछ, जसलाई म अलिकति यहाँ यो ब्र्याकेट डिस्प्लेमा क्लिक गरेपछि यस्तो देखिरहेछ। यो चाहिँ हाम्रो क्लास कोड छ। यही कुरा मात्र स्टुडेन्टको गार्जियनलाई अथवा स्टुडेन्टलाई चाहिँ सेयर गरिदिए पुग्छ। उनीहरूले के गरिदिनु पर्छ, म यहाँबाट कपी गरेँ है, यहाँबाट मैले कपी गरेँ अनि म यहाँ यसलाई क्लोज गरिदिएँ। अब म एज ए स्टुडेन्ट अर्को ब्राउजरमा जान चाहन्छु। अर्को ब्राउजरमा गएर म एज ए स्टुडेन्ट लगइन गर्न चाहन्छु यो क्लासमा, क्लास 12 को साइन्समा। त्यसको लागि म के गरिरहेको छु, यहाँबाट म अर्को ब्राउजरमा गइरहेको छु। यहाँ मेरो अर्को इमेल आइडी छ, हेर्नु होला, यहाँ मेरो केशव.dars भनेर एउटा अर्को इमेल आइडीबाट अर्को ब्राउजरमा मैले काम गरिरहेको छु, जसमा म के गर्न सक्छु, यहाँ मैले अब यो त पहिलेको क्लासेसहरू हो जसमा म लगइन अब अहिले क्रिएट गरेको क्लास 12 को मलाई चाहियो। आई मिन अहिले क्रिएट गरेको केशव कर्णले क्रिएट गरेको त्यो आइडीमा मलाई जानु पर्यो भने यहाँ चाहिँ प्लसमा थिच्छु। म स्टुडेन्ट भएर म गइरहेको छु, सबैजनाले यसरी ध्यान दिनु होला। म एज ए स्टुडेन्ट म यो आइडीबाट गइरहेको छु। त्यसको लागि जोइन क्रिएट गर्नुपर्छ। राइट साइडमा जोइनमा मैले क्रिएट गरेँ, त्यही प्लसमा थिचेपछि अब यहाँ चाहिँ के गर्नु पर्यो, क्लास कोड मागिरहेको छ। अभियसली मैले अघि कपी गरिसकेको थिएँ, अथवा सर म्यामहरूले चाहिँ त्यो कोड चाहिँ पठाइदिनु भएको हुन्छ। उनीहरूले के गर्नु पर्यो, स्टुडेन्टहरूले चाहिँ पेस्ट गरिदिनु पर्छ, अथवा त्यो टाइप गरे पनि हुन्छ। यसमा स्मल क्यापिटल पनि हुन्छ, त्यो चाहिँ के सेन्सिटिभ हेर्न भन्नु होला। अनि क्लिक यो टाइप गरेर मैले के गरेँ, जोइन गरेँ। जोइन गरेपछि 2 मिनट 2 सेकेन्ड 3 सेकेन्ड गर्न त्यो जोइन गर्नलाई दिन्छ। द्याट्स अल। अब यो हाम्रो के भइसक्यो, मैले जोइन गरेर एज ए स्टुडेन्ट म यो क्लासमा छिरिसकेँ। द्याट मिन्स क्लास 12 को साइन्समा। अब यहाँ चाहिँ मैले पिपल हेर्नु पर्यो भने को स्टुडेन्ट छन्, को टिचर्स छन् भनेर मैले यहाँ हेर्न सक्छु। जुन मैले हेरिरहेको छु केशव कर्ण भन्ने टिचर मात्रै छ। अभियसली म एज ए स्टुडेन्ट जोइन गरेको छु। ओके, अब हामी टिचरकोमा जान्छौँ। टिचरको आइडीमा यहाँ आएँ। अहिले चाहिँ म एज अ टिचर काम गरिरहेको छु। यहाँ यही हेर्ने माथि हेर्ने बित्तिकै थाहा हुन्छ, स्ट्रिम छ, क्लास वर्क छ, पिपल छ अनि ग्रेड्स छ। यो चारवटा देख्यो भने एज अ टिचर म काम गरिरहेको छु। अरू एज ए स्टुडेन्ट जानुभयो भने त्यहाँ 3टा मात्रै देखिन्छ, स्ट्रिम, क्लास वर्क एन्ड पिपल है। त्यसरी पनि म एज ए स्टुडेन्ट छु कि म एज अ टिचर छु भनेर हेर्न पनि सक्नुहुन्छ। त्यसरी म अब टिचरकोमा जान्छु। म एज अ टिचर मलाई केही कुरा क्रिएट गर्नु छ। अब के क्रिएट गर्ने त, हाम्रो चाहिँ मेन थिम चाहिँ यहाँ हुन्छ। टिचरलाई त धेरै कुरा हुन्छ, कहिलेकाहीँ
मेटेरियल्स पोस्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एउटा क्वेसन दिएर राइट द एन्सर भनेर भन्न सक्नुपर्ने हुन्छ, कहिलेकाहीँ यु नो 10 मार्क्सको 15 मार्क्सको इक्जाम लिएर काम गर्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्न सक्छौँ हामी। ओके, त्यसको लागि म फर्स्ट यहाँबाट अब स्टार्ट गर्छु कि अब के क्रिएट गर्ने त। फर्स्ट थिङ के हुन्छ भने हामी यहाँ चाहिँ क्लास वर्क भन्ने छ, स्ट्रिममा चाहिँ के हुन्छ भने यहाँ चाहिँ टाइमलाइन देखिन्छ, यहाँ के भएको थियो सबै हेर्न पाइन्छ। एन्ड यु क्यान पोस्ट, अब यहाँ अपकमिङ भनेको इफ वी हेभ सेड्युल्ड एनिथिङ देन वी क्यान सी यहाँ, तर अहिले चाहिँ ड्युसेस अहिले चाहिँ केही छैन, म पोस्ट गरेरै पछि देखाउँला। ओके, अब क्लास वर्कमा जान्छौँ। क्लास वर्कमा गएपछि यहाँ चाहिँ धेरै कुरा हुन्छ। द्याट मिन्स हामीले क्रिएट गर्ने नोट्स, हामीले क्रिएट गर्ने असाइनमेन्ट्सहरू हामीले क्रिएट गर्न सक्छौँ, क्वेसन गर्न सक्छौँ, अनि एउटा एज अ क्विज भनौँ न, 10वटा 15वटा क्वेसनको सेट भनौँ न, त्यस्तो पनि क्रिएट गर्न सक्छौँ। जसको लागि मैले के गर्नुपर्छ, ओके क्रिएट भन्ने अप्सनमा जानुपर्ने हुन्छ है, जसमा म यहाँ 4वटा कुरा, फर्स्टको 4वटा कुरालाई हामी क्रिएट गरेर आफ्नो क्लास चलाउन सक्छौँ विदाउट एनी एप्लिकेसन। यो कुरा मैले गुगललाई प्रमोट गर्नुको कारणै मेन यही हो कि विदाउट एनी अदर एप्लिकेसन हामी सबै फिचर्सहरू युज गर्न सक्छौँ। त्यसैले जसमा मैले यो 4वटाको कुरा अहिले म थोरै ट्रेनिङ डेमो पनि दिन्छु। त्यो भन्दा पहिले मैले के भनिदिनु पर्छ भने हाम्रो एउटै सब्जेक्ट, जस्तै म फिजिक्सको टिचर हो भने फिजिक्समा धेरै च्याप्टर्सहरू हुन्छ, त्यसैले च्याप्टर्स नेमहरू पनि त्यहाँ टपिक तल टपिक क्रिएट गरिदिँदा त्यो धेरै राम्रो। जस्तै मैले यहाँ चाहिँ एलिमेन्ट्स भनेर मैले एउटा टपिक क्रिएट गरेँ। यसरी मैले के गर्न सक्छु, टपिक वाइज पनि पछि असाइनमेन्ट क्रिएट गर्न सक्छु म। त्यसरी पनि सरहरू म्यामहरूले गर्न सक्छ। अदरवाइज कहिलेकाहीँ के हुन्छ भने हामीले जति बेला जुन मन लाग्यो 5 नम्बर च्याप्टर, कहिलेकाहीँ 3 नम्बर, कहिलेकाहीँ 2 नम्बर, कहिलेकाहीँ जुन नम्बरको टपिकमा पनि रफली हामीले युज गर्नु छ भने हामी त्यतिकै पनि गर्न सक्छौँ। सरलाई अलि झ्याउ भयो कि बुझ्नु भएन भने हजुर सर एकदम युजफुल छ, प्लिज सर प्लिज कन्टिन्यू। एकदमै केही क्वेसन्सहरू छ भने फेरि त्यसमा डिस्कस गरौँला सर हामी यसको लास्टतिर, त्यसमा सरले टेन्सन लिनु पर्दैन। ओके, म के गरिरहेको छु अहिले, म अब चाहिँ हामीले 4वटा कुरा क्रिएट गर्न सक्छौँ। यो रियुज भने 5th नम्बरमा छ, त्यो चाहिँ रियुज भनेको पहिले गरिसकेको पोस्टलाई जस्ट युज गर्ने भन्ने हो। यो 4वटा चाहिँ न्यू क्रिएसनको कुरा आउँछ, जसमा म्याटेरियल भन्ने म फर्स्ट 4th नम्बरको म म्याटेरियल भन्ने कुरामा मैले क्लिक गरेँ। अब यो म्याटेरियल भने कस्तो हुन्छ भने जस्तै नोट, पिस अफ नोट अथवा बुकको एउटा पेजको फोटो खिचेर हामीले पठाइदिनु पर्ने हुन्छ, कहिलेकाहीँ हामीले कहीँ न्युज पेपरबाट आर्टिकलहरू फोटो खिचेर पठाउनु पर्ने हुन्छ। त्यस्तो कुरालाई सबैलाई एज अ होल म्याटेरियल फर रिडिङ होइन, फर द हेल्प अफ स्टडी उनीहरूलाई हामी दिन सक्छौँ। द्याट इज अब टाइटलको जहाँसम्म म्याटेरियलको कुरा आउँछ भने अभियसली म्याटेरियलको त टाइटल पनि हुन्छ अनि थोरै डिस्क्रिप्सन गरिदिनुहुन्छ। जस्तै यहाँ चाहिँ म एउटा टाइटल लेखिदिन्छु, फर्स्ट च्याप्टर अल एब्रिभिएसन मैले सर्टमा लेखेँ, यस्तो खालको छ। मैले एउटा टपिक दिएँ कि यसमा चाहिँ मैले सबै एब्रिभिएसनको फोटो अथवा म कहीँबाट कपी गरेर ल्याएर यहाँ चाहिँ म राखिरहेको छु भनेर एउटा टपिक दिएँ। डिस्क्रिप्सन रिड अल एन्ड रिमेम्बर भनेर अब एउटा इन्स्ट्रक्सन जस्तो पनि दिन पाइयो। रिमेम्बर फर नेक्स्ट क्लास, फर नेक्स्ट सेसन भनेर मैले एउटा इन्स्ट्रक्सन जस्तो अथवा डिस्क्रिप्सन भनौँ न, त्यसरी मैले गरेँ। ओके, अब यहाँ चाहिँ मैले त यो टपिक र डिस्क्रिप्सन त्यो राखिसकेँ। द्याट इज अब हामी रेडी छौँ एउटा पोस्ट गर्नलाई। तर के हुन्छ भने यसको कन्टेन्ट मलाई चाहियो, त्यसैले यहाँ चाहिँ सर म्यामहरूले चाहिँ एड र क्रिएट भन्ने हुन्छ। एड भनेको पहिलेदेखि रेडी गरेको डकुमेन्ट अथवा फोटो अथवा कुनै कुरा छ पहिलेदेखि सेभ छ भने एड गर्नु होला। क्रिएट गर्नलाई गर्नुभयो भने अहिले भर्खरै क्रिएट गर्नु पर्यो भने क्रिएटमा जानुपर्ने हुन्छ। क्रिएटमा क्लिक गर्नुभयो भने यहाँ हेर्नु होला, डकुमेन्ट्स बनाउन सकिन्छ, स्लाइड बनाउन सकिन्छ, सिट यो अनलाइन फेरि सबै अनलाइनमा हुन्छ। यो सिट भनेको एक्सेल सिट बनाउन मिल्छ, ड्रइङ पेन्ट गरेर त्यस्तो बनाउन सकिन्छ, फर्म्सहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यो अहिले नै मलाई क्वेसन क्रिएट गर्न मन लाग्यो भने यस्तो गर्छौँ। अदरवाइज हामी त जेनरल लाइफमा के गर्छौँ, पहिलेदेखि क्रिएट गरेर एउटा फाइल सेभ गर्छौँ अनि त्यसलाई चाहिँ अपलोड गर्छौँ। त्यति बेला चाहिँ एडमा थिच्नु होला।
त्यस्तो गर्नुभयो भने। अब यो गुगल ड्राइभको कुरा आउँछ। यो गुगल ड्राइभको बारेमा पनि म 2 मिनेट यसपछि म सेयर गर्छु। गुगल ड्राइभ कति ठुलो कुरा हो त्यो म भनौँला। गुगल ड्राइभमा केही डाटा छ, त्यो फाइल यदि गुगल ड्राइभमा राखेको छौँ भने त्यहाँबाट राख्नु पर्यो, अथवा कुनै युट्युबको लिङ्क, गुगलको लिङ्क अथवा कुनै वेबसाइटको कुनै एउटा लिङ्कमा भिजिट गराउन चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गरेर अनि त्यसमा चाहिँ यहाँ यस्तो थिचेपछि यहाँ लिङ्कको बन्छ, त्यसमा चाहिँ https भनेर यस्तो खालको लिङ्क हुन्छ, त्यो चाहिँ हामीले कपी पेस्ट यहाँ गर्न सक्छौँ। अहिले म यसलाई क्यान्सल गरेँ। अनि यस्तो खालको फाइल हुन्छ। अभियसली हामीले गर्ने भनेको यो फाइल हो, हाम्रो कम्प्युटरमा सेभ भएको फाइललाई हामी यहाँ फाइलबाट अपलोड गर्छौँ। फाइलमा क्लिक गरेपछि उसले भन्छ कहाँबाट राख्ने त, रिसेन्टली केही छ कि अदरवाइज यहाँ चाहिँ जस्ट के रिसेन्टमा थियो भने यहाँ देखाउँछ, होइन भने म के गर्छु अपलोडमा यहाँ थिचेर अनि यहाँ म ब्राउज गर्छु। ब्राउज गर्नु भनेको अभियसली मैले फाइल देखाउनु पर्छ, कहाँ छ, सी ड्राइभमा छ कि डी ड्राइभमा छ कि डकुमेन्ट्समा छ कि, त्यो फाइल हामीले देखाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ चाहिँ डाउनलोड्समा हेर्छु, अब मानौ मैले एउटा ट्युटोरियल भनेर एउटा पावर पोइन्ट छ, मैले त्यसलाई चाहिँ अपलोड गर्न चाहिरहेको छु। ओके द्याट्स इट, भयो, यहाँ चाहिँ अपलोड भइसक्यो, फाइल चाहिँ अपलोडेड छ। अब मलाई पोस्ट गर्न मात्रै बाँकी छ भनेपछि टपिक पनि भइसक्यो। डिस्क्रिप्सन अब के गर्ने स्टुडेन्टले भनेर थोरै डिस्क्रिप्सन मैले यहाँ दिएँ, अनि त्यसपछि तलतिर एउटा फाइल, त्यो पढ्नुपर्ने फाइल पनि यहाँ मैले दिइसकेँ। अहिले मैले रफमा फाइल राखेको छु, तर सर म्यामहरूले पहिलेदेखि रेडी गरेर राख्नु भएको फाइल राख्नुहुन्छ। ओके, अब यो भइसकेपछि मेरो काम चाहिँ राइट साइडतिर आउँछ। अब राइट साइडमा के छ भने यो पोस्ट भन्ने त्यत्तिकै यहाँ पिङ्क कलरको सरी पर्पल कलरको देखिरहेछ, त्यत्तिकै क्लिक गर्दा पनि भयो। यसैमा राइट साइडमा यसरी हामीले बटनमा थिच्यौँ, एरोमा थिच्यौँ, जसलाई ड्रप डाउन भनिन्छ। ड्रप डाउन बटनमा थिच्ने बित्तिकै यहाँ चाहिँ 3वटा कुरा देखियो। एउटा पोस्ट, द्याट मिन्स भर्खरै पोस्ट गर्नु छ भने पोस्ट। सेड्युल, सेड्युल भनेपछि कुनै दिन कुनै मानौ आज शनिबार छ, म भोलि 10 बजीदेखि आफै अटोमेटिक पोस्ट होस् भनेर म सेड्युलमा क्लिक गरेर अनि यहाँ चाहिँ म एउटा टाइम सेट गरिदिन्छु। आज 3 अगस्त यसले देखाइरहेछ, म 4 अगस्तको अनि यहाँ 8 बजे होइन कि यहाँ म 10:10 भनेर मैले लेखिदिएपछि यो चाहिँ के हुन्छ, भोलि बिहान 10 बजे आफै हामीले केही हेर्नु पर्दैन, हामी जहाँ भए पनि यसले आफै गुगलले के गरिदिन्छ, क्लासरुममा पोस्ट गरिदिन्छ। त्यसरी हामी सेड्युल पनि गर्न सक्छौँ। यो अहिलेलाई मैले यो गरिनँ, तर यसरी टाइम सेट गरेर सेड्युल पनि गर्न सक्छौँ। त्यस्तै अर्को सेभ ड्राफ्ट छ। जस्तै कस्तो हुन्छ भने हामी भोलिदेखि 10 दिनको लागि बिदामा जानु छ, तर 10 दिनभित्र मलाई 3 दिन चाहिँ कुनै कुनै होमवर्कहरू पोस्ट गर्दै जानु छ भने म के गरिदिन्छु, आज काठमाडौँमा छु भने आजै म सबै होमवर्क बनाउँछु अनि बनाएर यहाँ चाहिँ ड्राफ्ट बनाइदिन्छु। एज अ ड्राफ्ट मैले सेभ गरेपछि के हुन्छ, यो स्टुडेन्टको अगाडि जाँदैन, यो हिडन भएर यहाँ अलिकति यो ब्लर भएर बस्छ। त्यसैले हामीले आज काठमाडौँमा मेरो इन्टरनेट कनेक्सन छ, मसँग अपलोड गर्ने डाटा छ, सबै कुरा छ भने यहाँ चाहिँ 5वटा यस्तो यस्तो फाइल्सहरू बनाइदिनुहोस् जुन मलाई बिदामा बसेर पनि अपलोड गर्नुपर्ने हुन्छ, जहाँ नेटवर्क नहुन पनि सक्छ। त्यस्तो क्रिएट गर्नु भनेको ड्राफ्ट क्रिएट गर्नु हो, ड्राफ्ट बनाएर राखिदिनु पर्ने हुन्छ। त्यसैले त्यस्तो बेलामा के गर्नुपर्छ, ड्राफ्टको लागि सेभ गरिदिनु। अदरवाइज अब फाइनली हामी पोस्ट भनेको भर्खरै मैले पोस्ट गरिदिनु छ, भोलि बिहानसम्म विद्यार्थीले स्टुडेन्टलाई सबमिट गर्न लगाउँछ भने ओके द्याट्स पोस्ट। मैले पोस्ट किन गरेँ भने एज अ स्टुडेन्ट मलाई अहिले हेर्नु छ, त्यही भएर मैले यसले पोस्ट गरेँ। सरहरूलाई मैले देखाउनु छ कि पोस्ट, यहाँ पोस्ट टिचरले पोस्ट गरेपछि स्टुडेन्टले कस्तो देख्छ त, त्यो पनि हेरौँ। अहिले म पोस्ट गर्दैछु, यो पोस्टेड भइसक्यो, ल यसलाई स्ट्रिममा पनि हेर्न पाइयो अथवा यहीँबाट पनि यो पोस्ट भयो भनेर स्ट्रिममा हेर्नु। यो 5:37 मा मैले यहाँ पोस्ट गरेको छु भनेर यो एज अ टिचर म हेरिरहेको छु, एज अ स्टुडेन्ट पनि म हेरौँ न त त्यहाँ कसरी पुग्यो त। अब यहाँ गएपछि यो स्टुडेन्ट छ, यो केशव.dars भनेर केशव भनेर एउटा आइडीबाट लगइन छ अर्को ब्राउजरमा, त्यसमा चाहिँ हेरौँ, यसलाई म रिफ्रेस गर्न सक्छु अथवा स्ट्रिम वाज अपडेटेड भनेर सो गरेपछि आफै के आयो तलतिर हेर्नु त, केशव कर्ण पोस्टेड अ न्यू म्याटेरियल भन्छ। अब उनीहरूले स्टुडेन्टहरूले के गर्छ, यसमा क्लिक गरेर हेर्न मिल्छ के छ त, अनि हेर्छ फर्स्ट च्याप्टर अल एब्रिभिएसन भनेर एउटा टपिक छ, त्यसभित्र रिड अल एन्ड रिमेम्बर फर नेक्स्ट सेसन भनेर एउटा इन्स्ट्रक्सन जस्तो छ। अनि उनीहरूले चाहिँ यो फाइलमा क्लिक गरेर अनि त्यो फाइल यसरी पढ्न सक्छ। एज अ स्टुडेन्ट म यहाँ हेरिरहेको छु, त्यो चाहिँ मेरो स्टुडेन्ट भनेर यस्तो खालको यो स्ट्रिममा उनीहरूले चाहिँ हेर्न, अथवा क्लास वर्कमा पनि के गर्न सक्छ, उनीहरूले यो हेर्न सक्छ।
स्ट्रिममा पनि देखेँ। स्ट्रिम भनेको वाल जस्तो, फेसबुकको वाल जस्तो भयो। क्लास वर्क भनेको मलाई के आएको छ टिचरबाट त्यो हेर्न पनि एक्चुअली सेमै हुन्छ। त्यसरी चाहिँ यो स्टुडेन्टले हेर्ने कुरा भयो। यो त जस्ट एज अ म्याटेरियल भयो। म्याटेरियलमा डिफ्रेन्ट तरिकाले हामी गर्न सक्छौँ। जस्तै अब फेरि म टिचरको एज अ टिचर म काम गर्न गइरहेको छु। अब टिचरमा गएँ, क्लास वर्कमै गएँ, अनि फेरि क्रिएटमा गएर मैले के गरेँ, म्याटेरियल त अघि गरिसकेँ, क्वेसन गर्छु। ल एउटा क्वेसन दिनु छ, वाट इज, अब कुनै एउटा वाट इज ट्याक्स भनेर क्वेसन दिनु छ, त्यसको एन्सर उनीहरूले यहीँ दियोस्। द्याट मिन्स क्लासरुममै उनीहरूले एन्सर दियोस्। स्टुडेन्टले कुनै क्वेसन दिउला। अहिले म रफली म के गर्छु, वाट इज मानौ एबिसी। ल मैले जस्ट डेमोको लागि वाट इज एबिसी। अब एबिसी भनेर मैले एउटा क्वेसन दिएँ, अनि इन्स्ट्रक्सन भने रिड के अरे एन्सर इन सर्ट भनौँ र, एन्सर सर्टली भनौँ न, एन्सर इन सर्ट भनेर मैले एउटा इन्स्ट्रक्सन जस्तो दिएँ। अनि त्यो क्वेसन्समा मलाई त अब मेटेरियल केही पर्दैन। पर्यो भने पनि हामी भन्न सक्छौँ कि रिड द गिभन च्याप्टर अथवा रिड द अथवा भ्यू द इमेज। के हुन्छ भने हामी कहिलेकाहीँ इमेज फोटो देखेर अनि त्यसबाट क्वेसन फाइन्ड आउट गर्न भन्छौँ, एन्सर फाइन्ड आउट गर्न। त्यस्तोलाई चाहिँ एड गर्ने, अघि जस्तै एड गर्न सक्यौँ त्यो फाइल। अनि यहाँ चाहिँ रिड द फाइल, यहाँ चाहिँ हामी भन्न सक्छौँ रिड द फाइल एन्ड एन्सर हियर भनेर हामीले यहाँ के गरिदिन सक्छौँ, एउटा एन्ड एन्सर इन सर्ट भनेर मैले एउटा यसरी इन्स्ट्रक्सन गरेँ। अब यहाँ त फाइल चाहियो भनेपछि कुन फाइल त, त्यसैले हामी यहाँ एड पनि गरिदिनुपर्छ। यो फाइल पढेर अनि गर्नु पर्यो भनेर यो एज अ क्वेसन बनाइरहेको छौँ हामी। यहीँ उनीहरूले एन्सर दिए। मेटेरियल भनेको उनीहरूले पढ्ने मात्रै थियो। उनीहरूले चाहिँ यो क्वेसन यो बनिसकेपछि उनीहरूले चाहिँ एन्सर लेख्ने ठाउँ पनि देख्छ। त्यो हामी अहिले भर्खरै हेर्छौँ। म यहाँ अपलोडमा गएँ, एउटा फाइल, म कुनै फाइल डेमोको लागि म जस्ट जुन पनि एउटा फाइल पढाइदिइरहेको छु, अनि त्यो फाइल यो फाइल पनि एउटा यो फाइल पढेर एन्सर दिनुपर्ने मैले इन्स्ट्रक्सन दिएँ। अनि यो हेरिसकेपछि के हुनु पर्यो, स्टुडेन्टले चाहिँ त्यसरी एन्सर दिन्छ। अब यता राइट साइडमा हेर्नु, एकदमै इम्पोर्टेन्ट कुरा यहाँ आयो र यो अलिकति पछि पनि आउँछ यो कुरा। आई मिन अरू सेयरिङ गर्दा, अरू कुरा मेटेरियल्स क्विजहरू बनाउँदा पनि यो राइट साइडको यस्तै देखिन्छ। अब हेर्नु है, यहाँ चाहिँ के भनेको छ, आस्क भनेर टपिक छ। अघि पोस्ट थियो, अहिले चाहिँ क्वेसन भएकोले आस्क भनेर भनिरहेको छ। त्यसैले हामी आस्क भन्ने यो टपिकमा क्लिक गर्नुभन्दा पहिले तलतिरको कुराहरू हेरौँ। यो चाहिँ अघि पनि थियो, जुन क्लास 12 को सबैलाई भनिरहेछ। द्याट मिन्स मानौ मैले क्लास 12 साइन्स लेखिरहेको छु, क्लास 12 को म्यानेजमेन्ट पनि एउटा अर्को क्लास पनि मानौ मलाई यहाँसम्म हेर्दाखेरि यो मैले कुनै अर्को क्लासमा पनि राख्नु छ भने मैले 2टा 3टा जतिवटा क्लास पनि क्रिएट गर्न क्लिक गरेपछि यो क्वेसन सबैमा जान्छ। यतापट्टि राइट साइडको फर कसलाई त्यहाँ अहिले चाहिँ सेलेक्टेड छ कम्प्युटर क्लास 12 साइन्स भनेको छ। त्यो अहिले अपलोड गरेपछि यो मात्रै, यो क्लासमा मात्रै जान्छ। अर्को चाहिँ यतापट्टि अल स्टुडेन्ट भनेर छ। त्यसमा चाहिँ हेर्नुभयो भने अल स्टुडेन्ट भन्ने बित्तिकै के हुनुपर्छ, हामीले सबै स्टुडेन्टलाई दिइरहेछौँ। कहिलेकाहीँ के हुन्छ भने सर म्यामहरूले हामीले के ध्यान दिनुपर्छ भने, यो सर म्यामहरूले सबै के ध्यान दिनुपर्ने हुन्छ कहिलेकाहीँ कि यो अल स्टुडेन्ट भनेपछि चारजनालाई मात्र दिनु पर्यो भने के गर्ने, 2जनालाई दिनु पर्यो भने मात्र के गर्ने, त्यस्तो खालको कुराहरू पनि हुन्छ। त्यसैले त्यति बेला के गर्नु, अल स्टुडेन्टमा यहाँ टिक हटाएर अनि जुन स्टुडेन्टलाई दिनु छ त्यो स्टुडेन्टमा मात्रै टिक गर्नुभयो भने, यहाँ धेरै स्टुडेन्ट छ भने यहाँ लास्ट लिस्ट आउँछ एउटा त्यो लिस्टमा चाहिँ टिक टिक गर्दै अनि त्यसलाई चाहिँ हामी अपग्रेड त्यो स्टुडेन्टलाई राख। अहिले अल स्टुडेन्टमै गरौँ। ओके, अर्को कुरा पनि फेरि पनि के छ, के देखिरहेछ भने हाम्रो यो फाइलको मार्किङहरू पनि छ। और भनौँ न अहिले आजको टास्कलाई मैले 5 मार्क्समा डिभाइड गरेको छु भने यु क्यान राइट हियर। अब यहाँ चाहिँ मैले 5 पोइन्टको लागि यो क्वेसन राखिरहेको छु भनेर स्टुडेन्टलाई पनि भनिदिनु पर्ने हुन्छ। एन्ड देन यहाँ पनि राखिदिनु भयो भने धेरै राम्रो 5 आउट अफ समथिङ मार्क्स पनि पछि दिन सकिन्छ। अब ड्यु डेट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ के गर्न सक्छौँ भने आज शनिबार 6 बजेतिर अपलोड गरेको क्वेसन आइतबार साँझ 6 बजेसम्म अपलोड गर्ने बनाउन सक्नुपर्ने हुन्छ। यदि कोही स्टुडेन्ट भोलि साँझ 6 बजे पछि सबमिट गर्यो भने त्यसलाई लेट भनेर भन्छ, लेट भनेर भन्नु पर्यो।
अदरवाइज 6 बजेको भित्र छ भने अभियसली इन टाइम भनेर भन्छ। अहिलेलाई चाहिँ म ड्यूमा चाहिँ राख्दिनँ, तर ड्यूमा चाहिँ सरहरूले यहाँ डेट एउटा दिन सक्नुहुन्छ 4 अगस्तको 4 अगस्त, अनि त्यसमा टाइम चाहिँ यहाँ मैले यहाँ चाहिँ 5 बजेर 5:59 PM मा म राखिरहेको छु एउटा ड्यू डेट। यसले के देखाउँछ भने यो टाइमसम्म स्टुडेन्टले सबमिट गर्नुपर्ने हुन्छ यो एन्सर, अदरवाइज दे विल बी लेट, उनीहरूलाई लेट डिक्लेयर गरिन्छ। अब म त्यो देखाउँछु कसरी कहाँ लेट देखाउँछ भनेर, त्यो पनि म एउटा देखाइदिन्छु। टपिक अघि मैले भने टपिक क्रिएट गर्नुपर्ने हुन्छ। यदि यो क्वेसन कुनै स्पेशल टपिकको मात्रै छ भने अघि नै मैले एलिमेन्ट्स भनेर टपिक क्रिएट गरेको थिएँ, यहाँ गर्न पाइयो। एलिमेन्ट्समा यसरी क्लिक गर्नुभयो भने यो च्याप्टर एलिमेन्ट्स च्याप्टरको हो है भनेर विद्यार्थीले बुझ्छन्। अदरवाइज अहिले म नो टपिकमा राखिदिएपछि रफली स्टुडेन्टले बुझ्छन् कि यो हाम्रो टपिक सरी एउटा क्वेसन आएको छ, त्यसको एन्सर जहाँ भए पनि त्यो फाइलमा होला, त्यो फाइल पढेर गर्नु पर्यो। अनि यो अब यहाँ चाहिँ हेर्नु होला, यहाँ चाहिँ दुईटा अप्सन छ जसमा एउटामा टिक छ स्टुडेन्ट क्यान रिप्लाई टु इच अदर। अब स्टुडेन्टले स्टुडेन्टको एन्सरलाई रिप्लाई गर्न दिने कि नदिने। अर्को तल चाहिँ स्टुडेन्ट क्यान एडिट एन्सर, एन्सर एकचोटि दिइसकेको एन्सरलाई फेरि एन्सर दिन सक्ने राख्ने कि नराख्ने। जेनरली हामी राख्दैनौँ, किनभने एकछिनमा एन्सर आयो लेखिदियो, फेरि अर्कोचोटिमा आएर फेरि एडिट गरिरहेछ भने हामी आफै टिचर्सहरू पनि आफै त्यो कन्फ्युज हुन सक्छौँ। सो स्टुडेन्ट क्यान एडिट भनेको मैले एडिट गरेँ। तर यो स्टुडेन्ट क्यान रिप्लाईमा के गर्न सक्छौँ, कहिलेकाहीँ हाम्रो क्लासमा 2-3वटा क्याटेगोरीको स्टुडेन्ट्सहरू हुन्छ। एउटा हुन्छ जो एकदमै पढ्नमा एकदमै सिपालु हुन्छ, अर्को चाहिँ अलिकति नपढिकन एन्सर दिने हुन्छ। त्यो जथाभावी लेखिदिएपछि अर्को बुझ्ने विद्यार्थीले के गरिदिन्छ, त्यसको तल कमेन्ट जस्तो गरेर होइन यस्तो हुन्छ है भनेर सबमिट पनि गर्न सक्नलाई मैले स्टुडेन्ट क्यान रिप्लाई इच अदरमा मैले क्लिक गरिदिनु पर्ने हुन्छ। अदरवाइज होइन, यसलाई चाहिँ हामी एउटामा क्लिक गरेँ अथवा दुवैमा सरहरूलाई जसरी लाग्छ सर म्यामलाई त्यसरी क्रिएट गर्न सक्नुहुन्छ। ओके द्याट्स। अब यो चाहिँ मैले एउटा त्यो गरेँ, यो पोस्ट क्रिएट रेडी छ। अहिले एउटा क्वेसन चाहिँ रेडी छ। अब यहाँ मार्क्स पनि दिएँ, यो मार्क्स भनेको पोइन्ट हो, अदरवाइज यु क्यान पुट इट अनग्रेडेड पनि भन्न पाइयो, नभए हामीले 5 मार्क्स अथवा त्यसलाई चाहिँ एउटा मार्क सिस्टम पोइन्ट भनौँ न, पोइन्ट बनाएर हामी राख्छौँ। ड्यू डेट पनि राखेँ, अल स्टुडेन्टको लागि छ, कम्प्युटर सरी क्लास 12 को साइन्स सब्जेक्टको लागि छ। यहाँ मैले सबै चेन्जेस गर्न मिल्छ, त्यो पनि सरहरूले एकचोटि ट्राई गर्नु होला आफै। अनि यहाँ म के गरेँ, आस्क भनेर भने, मेरो क्वेसन रेडी भयो, इन्स्ट्रक्सन पनि दिएँ, फाइल पनि रेडी गरेँ, अनि पोस्ट गरिदिएँ, एउटा आस्क गरिसकेँ। अब म एज ए स्टुडेन्ट हेर्छु, ल मलाई कस्तो देखिन्छ त, स्टुडेन्टको स्क्रिनमा कस्तो देखिन्छ, म अर्को ब्राउजरमा गइरहेको छु। ओके, अब यहाँ हेर्नुहुन्छ भने यो ठाउँमा हेर्नु त, यहाँ चाहिँ अब रिफ्रेस गर्नुपर्ने हुन्छ। अभियसली अहिले अघिदेखि हामी यतिकै थियौँ, त्यसले म यहाँ रिफ्रेस गरिरहेको छु यही क्लासरुमलाई। अनि यो क्लासलाई रिफ्रेस गरेपछि यहाँ दुईटा कुरा आउँछ। ओके, आइसक्यो। वाट इज एबिसी भनेर क्वेसन यहाँ माथि आइसक्यो, 546 मा हाम्रो अपलोड भएको थियो, त्यो चाहिँ आइसक्यो। अब हेर्नु है, यतापट्टि अपकमिङ भनेर भनेको छ नि, यो हेर्नु त यहाँ आइसक्यो। अघि नै हामी टाइम दिएको थियौँ, भोलि 6 बजेसम्म यो क्वेसन ड्यू गरेको थियो, त्यसैले यहाँ चाहिँ अपकमिङ भनेर स्टुडेन्टले हेरिरहेको हुन्छ। यति टाइम बाँकी छ, यति टाइम बाँकी छ, कुनको त क्लिक गरेपछि जान सक्छ, अथवा यो क्वेसनमा यहाँ क्लिक गरेपछि यस्तो देखिन्छ। अब हेर्नु है, यहाँ चाहिँ अब के गर्ने त, यस्तो देखेपछि के गर्ने। अब यो चाहिँ यो मेन कुरा आउँछ, स्टुडेन्टले यस्तो देखेपछि अब यो पढ्छ, यहाँ क्लिक गरेर त अभियसली यहाँ फाइल, अभियसली मैले दिएको फाइल पढ्यो, ठिक छ, यो त पढिसक्यो, एन्सर यहाँ उसले भेटिसक्यो होला, द्याट्स इट। तर एन्सर अब कसरी लेख्छ त, यसको राइट साइडमा हेर्नु होला, योर एन्सर भनेर भनेको छ। अब अहिलेलाई म एउटा एज अ टिचर यहाँ एसाइन्ड भनेर भनेको छ नि, यो चाहिँ म एज अ टिचर देखाइरहेको छु। म के गरेको छु त्यहाँबाट हेरौँ, म टिचरमा गएर ग्रेड्स भन्नेमा हेर्छु है। यहाँ एज अ टिचर म हेरिरहेको छु, ग्रेड्समा हेर्नु त, मैले यहाँ दिएको वाट इज एबिसी भन्ने क्वेसन आइसक्यो, त्यसको तलतिर यहाँ केही छैन त्यो भनेर यहाँ चाहिँ ब्ल्याङ्क भनिरहेको छ, आउट अफ 5 कति दिने भनेर यसले सोधिरहेको छ। तर अहिले एन्सर आयो भने यहाँ देखाउँछ, यो राइट साइडमा यो बक्स खाली ठाउँमा देखाउँछ। यदि केशव दर्शले चाहिँ एन्सर दियो भने यहाँ चाहिँ एन्सर देखाउँछ, तर अहिले आइसकेको छैन, त्यसैले अहिले चाहिँ के हुन्छ, हाम्रो यो गिभन मात्रै भयो, उनीहरूले चाहिँ गरेको छैन। अब यो क्वेसनमा गयो भने यहाँ चाहिँ हेर्न सक्छु, हेर्नु त, एसाइन्ड भनेपछि 1 स्टुडेन्ट भनेको छ।
असाइन भनेर 1 देखाइरहेछ। यदि कसैले एन्सर दिइसकेको छ भने टर्न्ड इन मा देखाउँछ है। अनि हामीले मार्क्स दिइसके टिचरले मार्क्स दिइसकेको छ भने त्यो ग्रेडेड भनेर आउँछ। त्यो कसरी आउँछ त्यो हेरौँ ल। अब म एज अ टिचर त्यहाँ गइरहेको छु। यो व्हाट इज एबीसी सरी मैले क्लासरुम क्लोज गरेँ। क्लासरुम ओके। एज अ म स्टुडेन्ट हेर्न जान्छु अघिकै क्वेसनलाई। म एज अ स्टुडेन्ट हेर्छु। यस्तो छ। अब एन्सर दिने ठाउँ राइट साइडमा छ। टाइप योर एन्सर है। म चाहिँ एबीसी इज an abbreviation of त्यसलाई चाहिँ अब कम्प्युटरको मलाई धेरै छैन थाहा छैन तर कम्प्युटरको टर्ममा म एउटा फुल फर्म लेखिरहेको छु। एउटा सफ्टवेयर कम्प्युटर भनेर मैले एउटा फुल फर्म लेखेँ। अनि यहाँ चाहिँ म लास्टमा फाइनली के गरिदिन्छु एन्सर भइसकेपछि टर्न इन गरिदिएँ। टर्न इन गर्नु भनेको मैले हेरिसकेँ होमवर्क एन्सर दिइसकेँ भनेर यहाँ स्टुडेन्टले टर्न इन गर्नै पर्छ। ओके द्याट्स इट। अब स्टुडेन्टले यहाँ दिइसक्यो, यो एन्सर दिइसकेको छ, यसको काम सिद्धियो, स्टुडेन्टको काम सिद्धियो। अब हामी एज अ टिचर गएर हेर्छौँ। त्यहाँ के भइरहेछ त ल। त्यहाँ क्लासरुममा मैले भर्खर बनाएको क्लास 12 को साइन्समा अब म हेर्न सक्छु कि के भएको छ। यहाँ चाहिँ मलाई चाहिँ हेर्नु छ अघिको क्वेसन्सहरू कसले रिप्लाई दिएको छ कसले दिएको छैन त्यो चाहिँ हेरौँ। अब यहाँ चाहिँ के हुन्छ तलको क्वेसन्स मैले दिएको त्यसैलाई मैले क्लिक गरे पनि हुन्छ अथवा ग्रेडमा गएर हेरे पनि हुन्छ। ग्रेडमा मैले ग्रेड्स भनेर म क्लिक गरेँ अनि त्यसपछि के छ दट देयर्स यसले दिएको एन्सर्सहरुमा यहाँ मार्क्स दिने ठाउँ भयो। त्यसपछि यहाँ मैले स्ट्रिममा गएँ अनि अघिको क्वेसनमा क्लिक गरेँ। यहाँ हेर्नु है, यहाँ चाहिँ के छ दर्सले के भनेको छ एबीसी इज एन एब्रिभिएसन अफ एटाना सफ्टवेयर कम्प्युटर भनेर यहाँ एन्सर देखाइरहेछ। द्याट्स इट। उसले दिएको क्वेसन एन्सर यहाँ देखिरहेछौँ हामी। अब यो एन्सर हेरेर अब टिचरलाई के लाग्छ मैले यो यतिकै सर्टमा लेखेको छ मैले 3 मार्क्स मात्रै दिन्छु भनेर उसले के भन्छ अब एज अ टिचर मैले 3 गरेर यहाँ चाहिँ अप्सनमा रिटर्न गरिदिएँ ल। 3 मार्क्स दिएर रिटर्न गरिदिरहेछ। द्याट इज अब के भयो हामीले यो स्टुडेन्टलाई केशव स्टुडेन्टलाई मैले के गरेँ 3 मार्क्स दिएर रिटर्न गरेँ एज अ होल। अब चाहिँ हामी यहाँ चाहिँ भनौँ न त्यो क्वेसनलाई चाहिँ हामी एज अ स्टुडेन्ट हेरौँ ल। त्यो स्टुडेन्टले कस्तो मार्क्स देखायो होला। मैले यहाँबाट 3 दिएँ एज अ टिचर, त्यहाँ हेरौँ उनले कस्तो देख्छ त। ओके यहाँ चाहिँ राइट साइडमा यहाँ हेर्नु होला 3/5 भनेर यहाँ चाहिँ यसको मार्क्स यहाँ देखिरहेछ। यहाँ त्यही क्वेसनको तलतिर 3/5 भनेर भन्छ अनि यहाँ एन्सर पनि देखाइरहेछ। ग्रेड दिइसक्यो भनेर उनीहरूले स्टुडेन्टले हेर्न सक्छ है। अब उनीहरूले स्टुडेन्टले क्लासमेटहरूले कसरी एन्सर दिएको छ भने हेर्नु पर्यो भने क्लासमेट एन्सरमा गएर यहाँ चाहिँ सबैले एकअर्काको एन्सर हेर्न सक्छ। रिप्लाईमा थिचेर अनि उनले चाहिँ होइन यस्तो हुन्छ है भनेर पनि भन्न सक्यो। त्यसरी के हुन सक्छ हामीले एउटा क्लास फ्रेन्डले दिएको एन्सरलाई हामी रिप्लाई स्टुडेन्टले रिप्लाई पनि दिन सक्छ। त्यसरी यो एउटा एन्सर दिएको र त्यो एन्सर हेरेर उसले चाहिँ आफ्नो मार्क्स पनि हेर्न सक्छ। मैले कति पाएँ त 3/5। अब उसले के गर्न सक्छ फेरि रिप्लाई गरेर एन्सर अर्को टाइममा फेरि गर्न सक्छ। त्यसरी गरेर उनीहरूले स्टुडेन्टले चाहिँ आफ्नो मार्क्स रिसबमिट पनि गर्न सक्छ प्राइभेट कमेन्ट दिएर अथवा रिप्लाई गरेर अथवा त्यस्तो केही रिप्लाई दिएर हामीले एज अ टिचरसँग कम्युनिकेट गर्न पनि सक्छन्। यो भयो क्वेसन पोस्ट गर्ने स्टुडेन्टले एन्सर दिने र हामीले ग्रेड दिने तरिका। यो चाहिँ एउटा एज अ सिंगल क्वेसन कसरी पोस्ट गर्ने तरिका थियो। अब यसमा चाहिँ अब हामीले अलिकति अपग्रेड भएर म अब टिचरमा जान्छु। एज अ टिचर मैले के गर्नुपर्छ त। अब म यहाँ टिचरमा गएँ। अब टिचरमा एज अ मैले अब के गर्छु होममा जान्छु हामी द्याट इज यहाँ क्लास वर्कमा जान्छु। अब चाहिँ मैले थर्ड अप्सन भनेको क्विज बनाउन चाहिरहेको छु। अब ल अथवा पहिले असाइनमेन्ट गरौँ अलि सजिलो छ त्यसपछि क्विज गरौँला। क्विजको लागि अलिकति प्रोसेस छ त्यसैले हामी अहिले असाइनमेन्ट क्रिएट गरौँ। असाइनमेन्ट क्रिएट गर्नलाई फर्स्ट थिङ इज टु क्रिएट। अब हामीले के असाइनमेन्ट दिने त केही सेट अफ क्वेसन्स होला अथवा केही फाइल होला त्यो फाइल पहिले बनाएर राख्नुपर्ने हुन्छ। द्याट इज असाइनमेन्ट 1 भनेर मैले एसएसटी 1 भनेर मैले एउटा टपिक दिएँ। त्यसको असाइनमेन्टको सर्टकटमा म दिइरहेको छु अहिले डेमो छ त्यसैले
ओके अनि त्यसपछि म यहाँ पनि फेरि एउटा फाइल दिएर पढेर अथवा बनाउन सक्छु अथवा भनौँ न दिस इज सरी read first chapter and answer following questions भनेर हामीले एउटा असाइनमेन्टको जस्तो पनि सर म्यामहरुलाई आफ्नो तरिकाले के मैले यस्तो चाहिँ टाइटल दिए आन्सर फलोइङ भनेर मैले यसरी भने अनि एउटा चाहिँ क्वेशनको लिस्ट भनौं अथवा एउटा धेरै क्वेशन्सहरु अथवा यही टाइटलमा अथवा यो डिस्क्रिप्सनमा चाहिँ क्वेशन्सहरु राखेर पनि गर्न पाइयो तर जनरली असाइनमेन्ट भनेको हामीले एउटा पेपरमा 10 वटा 15 वटा क्वेशन्सहरु रेडी गरेर अनि पठाउँछौं 10 वटा 15 वटा क्वेशन्स अथवा 5 वटा क्वेशन्स छ भने तिनीहरुको एउटा फाइल बनाउँछौं अनि त्यो फाइल हामी एडमा गएर थिच्छौं एड गरेपछि त्यो फाइल कहाँ छ त्यो अपलोड गरेर हामीले यहाँबाट पठाउनु पर्ने हुन्छ अब अपलोड गर्ने तरिका त अघि जस्तै भयो अपलोड एडमा गएर अनि फाइलमा क्लिक गरेपछि यस्तो खालको ब्राउजिङ भनेर आउँछ अनि त्यसमा चाहिँ मैले एउटा लेक्चर 2 भनेर मैले एउटा क्वेशनको लिस्ट भएको फाइल मैले पठाए अनि म यहाँ हेर्नु होला अब यहाँ फर्स्टमा मटेरियल पोस्ट गर्ने बेलामा एउटा बटन थियो पोस्ट क्वेशन बनाउने बेलामा एउटा बटन थियो आस्क अहिले असाइनमेन्ट बनाउने बेलामा हाम्रो एउटा क्वेशन छ असाइन भनेर अब चाहिँ यहाँ चाहिँ अघि जस्तै प्रोसेस सबै सेम छ बट तर थोरै एउटा नयाँ कुरा आइदिएको छ अब यो चाहिँ कस्तो हुन्छ भने अभियसली अघि जस्तो तीनटा छ शेड्युल गर्न मिल्छ अहिले नै भर्खरै असाइन गर्नु छ भने असाइन गर्न मिल्छ ड्राफ्ट बनाएर राख्न पनि मिल्छ पछि मलाई चाहिन्छ पछि म ट्राभलिङमा चाहिँ यो क्वेशन क्रिएट असाइनमेन्ट क्रिएट गर्न सक्दिनँ भने म अहिले ड्राफ्ट बनाएर सेभ गरेर राख्न सक्छु त्यसरी पनि यो गर्न पाइयो अब चाहिँ मैले के गर्नु नयाँ पोइन्ट चाहिँ के देखाउन खोज्छु भने तल चाहिँ रुब्रिक भन्ने छ यो रुब्रिक भनेको कस्तो हुन्छ भने जस्तै हामीले ग्रेडिङ सिस्टम राखे हुन्छौं 4 to 5 आन्सर सरी 10 मार्क्समा 8 9 मार्क्स ल्यायो भने दैट इज एक्सिलेन्ट 6 7 मार्क्स ल्यायो भने एभरेज सरी गुड त्यसपछि 4 5 मार्क्स ल्यायो भने एभरेज अदर्सलाई हामी ब्याड भन्न सक्छौं यस्तो खालको रुब्रिक्स बनाउन सक्छौं क्रिएट रुब्रिक्समा गएपछि थोरैले भनिरहेछ यूज स्कोरिङ अब यहाँ चाहिँ क्राइटेरियन टाइटल अब के हुन्छ एक्सिलेन्ट भनेर यहाँ लेख्छौं त्यो चाहिँ अहिलेलाई चाहिँ सर म्यामले युज नगरे पनि हुन्छ एक्सिलेन्ट डिस्क्रिप्सनमा हामी लेख्दै भेरी गुड परफर्मेन्स भनेर डिस्क्रिप्सन दियौं पोइन्ट कति पोइन्टलाई त 9 पोइन्ट मानौ यसलाई 9 पोइन्टलाई हामी 8 पोइन्ट भनौं न 8 पोइन्टलाई हामी त्यस्तो त्यो भन्छौं त्यसपछि लेभल टाइटल अब यहाँ चाहिँ लेभल के टाइटल्सहरु राख्न सक्छौं त्यसपछि यहाँ के डिस्क्रिप्सन्सहरु अर्को फेरि राख्न सक्छौं हेर्नु है एउटा चाहिँ माथि मैले एक्सिडेन्ट क्रिएट गरे अर्को मैले यहाँ चाहिँ क्राइटेरियन टाइटलमा चाहिँ म के गरिदिन्छु अर्को क्रिएट गर्छु भेरी गुड भनेर मैले एउटा अर्को भने यस्तै खालको एड क्राइटेरियन गरेर पोइन्ट पनि राख्दै जान सक्नुभयो भने एउटा रुल्स जस्तो मात्रै हो यो केही ठुलो कुरा हैन तर यो एउटा रुल्स जस्तो हो कि भोलि गएर हामीलाई उले दिएको 3 मार्क्स अघि नै 3 मार्क्स पाएको थियो 5 मा त्यसले चाहिँ 3 मार्क्स पाएकोले उलाई कस्तो बन्ने त यो रुब्रिकले आफै डिफाइन गर्न सक्छ त्यसरी हामीले रुब्रिक क्रिएट गर्न सक्छौं ओके डिटेलमा त्यति जाँदैन सबैजना त्यही भएर त्यतातिर नगए पनि हुन्छ ओके फाइनली अब हामी के गर्न सक्छौं अघि जस्तै पोइन्ट पनि असाइन गर्न सक्छौं यो असाइनमेन्टको लागि मानौ 10 वटा क्वेशन छ 10 मार्क्स 10 पोइन्ट्स मैले राखे ड्यू भनेपछि obviously आज 3 छ भने सन्डे सम्म ल नेक्स्ट सन्डे सम्म सन्डे इभिनिङ 12 सम्म यहाँ भनिरहेछ ओके ल यति हामी गरौँ त्यो ड्यू डेट राख्यौं अनि एउटा टपिक छ टपिक असाइन गर्नु छ कुन च्याप्टरको हो भनेर देखाउँछ भने ओके हैन भने नो यु क्यान नट यु डोन्ट नीड टु अब लास्टमा के गर्दिनु पर्छ मैले चाहिँ यहाँ चाहिँ असाइन गर्दिन्छु That's it. अब के हुन्छ भने हामीले असाइन भइसक्यो असाइनमेन्ट क्रिएट भयो अनि असाइन पनि भइसक्यो अब एज अ टिचर मैले तीनवटा कुरा असाइन गरे एउटा असेसमेन्ट 1 व्हाट इज एबीसी अनि फर्स्ट च्याप्टर अल एब्रिभिएसन भनेर नोट दिएको थियो अब एज अ स्टुडेन्ट यो थर्ड कसरी आयो त हेरौँ त अर्को ब्राउजरमा गएर म हेर्दै छु यहाँ हेर्दाखेरि म यसको होममा गएपछि यसलाई म रिफ्रेश गरेर हेर्न सक्छु रिफ्रेश गरेपछि त्यो नयाँ आएको पोस्ट फेरि आउँछ त्यसलाई म हेर्न गइरहेको छु ओके यहाँ आइसक्यो असेसमेन्ट SM1 भनेर आइसक्यो अब मानौ अहिले त म रफली आन्सर दिन्छु अथवा कुनै फाइल अपलोड गर्छु
के हुन्छ भने एसेसमेन्ट अथवा एसेसमेन्ट होइन एसाइनमेन्ट कस्तो हुन्छ भने हामीले 15 क्वेसनको सेट दिएका छौँ उनीहरूले चाहिँ कपीमा लेखेर अथवा टेक्निकल कोर्स छ भने उनीहरूले ल्यापटपमा टाइप गरेर अनि चाहिँ उनीहरूले सबमिट गर्नुपर्ने हुन्छ अथवा गुगलबाट सर्च गरेर सबमिट गर्नुपर्ने हुन्छ भने उनीहरूले के गर्नुपर्छ जस्ट अभियसली यहाँ चाहिँ देखाएको छ अब यो एसाइन गरेको छ यहाँ चाहिँ एडमा जान्छ है यो एज अ स्टुडेन्ट म देखाइरहेको छु सर म्यामहरूलाई कि एड अर क्रिएटमा स्टुडेन्ट गएर उनीहरूले चाहिँ आफ्नो फाइल अथवा अहिले भर्खरै एन्सर यहीँ दिन सकिन्छ भने डक्समा गएर अनि त्यहाँ चाहिँ आफ्नो एन्सर लेख्न सक्छन् सो जेनरली चाहिँ हामी फाइलमा क्रिएट गर्न भन्छौँ ल फाइलमा सबै एन्सर लेख अनि त्यसलाई चाहिँ अपलोडमा गएर फाइलमा क्लिक गरेपछि त्यो कुन फाइल छ त एन्सरको फाइल अनि यहाँ चाहिँ अपलोडमा यहाँ चाहिँ ब्राउज गरेर देखाउन मिल्छ द्याट मिन्स अब कहाँ छ त त्यो फाइल त्यो हेरेर अनि यहाँ चाहिँ अब यो मानव कुनै एउटा एक्सरसाइज अब यो कुनै एउटा भनौँ न एउटा एन्सर लेखेको फाइल अथवा इमेजेसहरू पनि राख्न सक्छ स्टुडेन्टले इमेज फाइलहरू पनि उनीहरूले सबमिट गर्न सक्छन् यहाँ के गरेर चाहिँ एउटाले वर्ड फाइल अपलोड गर्यो अनि द्याट्स इट टर्न इन चाहिँ क्लिक गर्नै पर्छ अघि पनि त्यस्तै टर्न इन भन्ने थियो एसाइनमेन्टमा पनि के हुन्छ स्टुडेन्टले टर्न इन गर्यो भने यो एसाइनमेन्ट सबमिट गरेको बुझ्नुपर्छ एज अ स्टुडेन्ट मैले के गरिरहेको छु यो क्वेसनको एन्सर्सहरू मैले एउटा फाइलमा लेखेर यहाँ चाहिँ एसाइन गरिसकेँ द्याट इज एसाइनमेन्ट मेरो एसाइनमेन्ट कम्प्लिट भयो अब एज अ स्टुडेन्ट मेरो काम छैन सिद्धियो मेरो एसाइनमेन्ट सिद्धियो अब हामी टिचरकोमा जाउँ अब एज अ टिचर हेर्दाखेरि टिचरले कस्तो देख्छ त म फेरि रिफ्रेस गर्न सक्छु अथवा यो एसाइनमेन्ट 1 मा क्लिक गरेपछि त्यहाँ हेर्न सकौँला यहाँ हेर्नु यो क्लिक गरेपछि यही देखाइदियो कि टर्न इन 1 एसाइन्ड 0 भनेपछि अब कुनै स्टुडेन्ट बाँकी छैन यहाँ एसाइन्डमा भ्यालु देखायो भने यति बुझौँ होला कि यो स्टुडेन्ट्सहरूले बुझाएको छैन टर्न इन भनेको यो स्टुडेन्टले बुझाइसकेको छ एन्सर भनेर बुझ्नुपर्छ हामीले ग्रेड दिइसकेपछि ग्रेडेडमा आउँछ त्यो चाहिँ भनेर आउँछ ग्रेडेड भनेर भन्छ है हामीले यहाँ चाहिँ अघि क्लास यहाँ चाहिँ वाट इज एबिसीमा मैले के गरेको थिएँ 3 मार्क्स दिएको थिएँ एकजनालाई त्यो मार्क्स देखाएको छ अब अर्को एसाइनमेन्ट 1 लाई मैले कति मार्क्स दिने भन्ने कुरा आउँछ अब खै त अब यसको एन्सर त हेर्नु पर्यो त्यसैले हामी त्यही कुरामा जान्छौँ फेरि अनि यसलाई म क्लिक गर्छु एसाइनमेन्ट 1 मा गएर अनि त्यो चाहिँ मैले के गरेको छु भ्यू एसाइनमेन्टमा जानु होला अनि त्यसपछि तल हेर्नु त यहाँ यता बीचमा चाहिँ राइट साइडमा भनौँ अथवा एउटा फाइल उसले अपलोड गरेको फाइल चाहिँ यहाँ हेर्न सक्छौँ यहाँ चाहिँ मैले के गर्छु यो फाइल हेर्छु त्यो स्टुडेन्टले पठाएको फाइल म यहाँ हेरिरहेको छु अब एन्सरहरू लेखेर पठाएको फाइल अब यो मैले त रफली कुनै डकुमेन्ट मैले लिएर मैले यसरी अपलोड गरेर देखाइरहेको छु तर स्टुडेन्टले गरेको फाइल यहाँ चाहिँ के हुन्छ यस्तो आउँछ एन्सर लेखेको अब यो एन्सर हेर्दाखेरि ल मलाई धेरै राम्रो लाग्यो यसले चाहिँ एकदमै राम्रो मार्क्स दिनुपर्छ भनेर छ भने यहीँबाट 10 आउट अफ 10 दिन पनि सकियो यहीँबाट राइट साइडमा हेर्नु होला यहाँ मैले 10 टाइप गरिरहेको छु र प्राइभेट कमेन्टमा पनि गर्न सक्छु कि या यु आर राइट पर्फेक्ट यु आर पर्फेक्ट भन्न सकिन्छ अथवा मानौ मलाई नराम्रो लाग्यो मैले उसलाई चाहिँ 5 आउट अफ 10 दिएर प्लिज अपग्रेड योर राइटिङ अथवा प्लिज ट्राई अगेन भनेर हामीले केही त्यसको डिस्क्रिप्सन उनीलाई इन्स्ट्रक्ट गर्न सक्छौँ यो भएन अथवा केही धेरै ठुलो कमेन्ट पनि दिन सकिन्छ अनि पोस्ट गर्न सक्छौँ ओके पोस्ट मैले गरिसकेपछि पोस्ट म गरेँ भने यो प्राइभेट एज अ कमेन्ट जान्छ र लास्टमा चाहिँ हामीले रिटर्न भनेको मार्क्स दिने बेलामा रिटर्न चाहिँ टिचरले गर्नै पर्छ र स्टुडेन्टले सबमिट गर्ने बेलामा टर्न इन भन्ने गर्नै पर्छ द्याट इज अब रिटर्न यहाँबाट मैले थिचेँ रिटर्न 5 आउट अफ 10 केशव दर्शलाई म यहाँबाट दिइरहेको छु उसको नोट्स हेरेर अब यहाँ ध्यान दिनु होला अब यदि यो लेट भएको भए के हुन्थ्यो यहाँ चाहिँ रेडमा यहाँ चाहिँ आउँथ्यो कि लेट भनेर एसाइनमेन्ट यहाँ यो एरियामा लेट भनेर एउटा वर्ड रेड कलरमा आउँछ त यो त अब अहिले हामी जस्ट लेट भयो भनेर देखाउन सक्दैनौँ तर लेट भने एसाइन पनि हुन्छ त्यो हेरेर पनि हामीले कमेन्टहरू दिन सक्छौँ मार्क्स दिन सक्छौँ यो भयो एउटा क्लासरुमको भनौँ न एसाइनमेन्टको फाइल हेरेर अनि त्यसको एन्सर दियौँ अथवा मानौ यो इमेज भएको भए अहिले यो त डकुमेन्ट छ तर यो चाहिँ इमेज भएको भए एउटा फोटो आउँथ्यो यहाँ चाहिँ नेक्स्ट बटन जस्तो यतापट्टि हेर्नु होला नेक्स्ट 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 भनेर स्टुडेन्टको नेक्स्ट गरेर अनि त्यहाँ फोटोजहरू भएको भयो फोटोजहरूमा पनि एउटा 1 बाई 1 यहाँ तल तल गएर यसरी हेर्न सक्थ्यौँ त्यसरी स्टुडेन्टले दिएको एसाइनमेन्टलाई हामी हेर्न सक्छौँ
यो मैले यहाँ टर्न इन गरिसके रिटर्न गरिसकेपछि सिद्धियो मेरो काम टिचरको काम पनि सिद्धियो। अब हेर्नु त यहाँ ग्रेडेड भनेर भनिसकेको छ। एसाइन भनेको बाँकी भएको स्टुडेन्ट छैन, टर्न इन भनेको बुझाइसकेको तर मार्क्स नपाएको 0 छ, अहिले त्यो पनि छैन। अनि ग्रेडेड भनेको मैले मार्क्स दिइसकेको, स्टुडेन्टले बुझायो हेरेर मैले मार्क्स दिइसकेको स्टुडेन्ट एउटा छ, द्याट इज यहाँ छ 5 मार्क्स उसले पायो भनेर यहाँ सबै हेर्न सक्छौँ। अनि यो एज अ टिचर मैले राखिसकेँ, एज अ टिचर म यहाँ केही कुराहरू गरेको थिएँ। ओके ल, एज अ स्टुडेन्ट हेरौँ न त एसाइनमेन्ट मैले सबमिट गरेको थिएँ, त्यो टिचरले कस्तो मार्क्स दिएछ के भनेछ भनेर हेर्नु पर्यो भने म अर्को ब्राउजरमा जान्छु। ल एज अ स्टुडेन्ट म यहाँ रिफ्रेस गरिरहेको छु। ओके यहाँ चाहिँ मैले यो फाइल अपलोड गरेको थिएँ। अनि त्यसपछि एउटा भनौँ न मार्क्स टिचरले चाहिँ यसरी मार्क्स दिएको 5/10 दिएको रहेछ भनेर हेर्न पाइयो। अर्को यतापट्टि राइट साइडमा कमेन्ट पनि छ, 1 प्राइभेट कमेन्ट भनेर, यहाँ प्लिज ट्राई अगेन भनेर भनेको छ। भनेपछि अब स्टुडेन्टलाई फेरि गर्न मन लाग्यो भने फेरि त्यो डकुमेन्ट बनाएर त्यसमा थोरै एडिट गरेर थोरै अपग्रेड गरेर सबमिट गर्न मन लाग्यो भने एड अर क्रिएटमा फेरि जान्छ उनीहरूले स्टुडेन्टले, अनि फेरि त्यो एउटा फाइल अपलोड गरिदिन्छ। यहाँ फाइलमा गएर फेरि अपलोड गरेपछि उसले न्यू डकुमेन्ट मैले बनाएको पछिबाट एन्सर दिएको कुन छ त, त्यसलाई मैले एउटा भनौँ न अब यो मैले एउटा च्याप्टर मैले के गरेँ अपलोड गरिदिएँ। यहाँबाट फेरिबाट मलाई टिचरले भनेको थियो ल अपलोड फेरि गर भनेर, अनि रिसबमिट गरिदिएपछि के हुन्छ टर्न इन। ओके अब स्टुडेन्टले के गर्यो नेक्स्ट एन्सर पनि बुझायो, सेम क्वेसनको नेक्स्ट एन्सर बुझायो। अब हामी एज अ टिचर हेरौँ त त्यो स्टुडेन्टले दिएको काम कस्तो रहेछ भनेपछि स्टुडेन्ट वर्कमा जान्छौँ अनि यहाँ चाहिँ यहाँबाट पनि हेर्न सक्छौँ, अथवा रिफ्रेस पहिले गरौँ किनभने रिफ्रेस नगरिकन लेटेस्ट भएको काम चाहिँ अहिले हेर्न सक्दैनौँ। सो हामी चाहिँ यसलाई चाहिँ रिफ्रेस गरेर अनि यहाँ आइसक्यो। अनि यसको डकुमेन्ट पनि 2 एट्याचमेन्ट्स भनेर चाहिँ म क्लिक गर्छु। अनि क्लिक गरेपछि यहाँ चाहिँ दुईटा फाइल देखाउनु पर्ने हुन्छ, कम्प्युटर नम्बर सिस्टम अनि त्यसपछि यहाँ भएको यो राइट साइडमा हेर्नुहुन्छ कम्प्युटर नम्बर सिस्टम अनि युनिट 1 च्याप्टर 2 भनेर अर्को फाइल छ। म अर्को फाइलमा क्लिक गरेँ अनि क्लिक गरिसकेपछि यहाँ म यो हेर्न सक्छु, यहाँ एन्सर लेखेको छ, अलिक बढी छ, राम्रो छ, धेरै राम्रो छ भने म अब फेरि के गर्छु यो 5 थियो नि मैले दिएको यहाँ 5 थियो त्यसलाई 1/10 गरेर मैले गरेँ। अनि प्राइभेट कन्टेन्टमा प्राइभेट कमेन्टमा के भन्छ वेल डन भनेर मैले एउटा कमेन्ट उनीहरूलाई पास गरिदिएँ। ओके मैले गरेँ अनि फाइनली रिटर्न गर्न चाहिँ बिर्सिनुहुन्न, रिटर्न चाहिँ त्यहाँबाट गरिदिनु होला। अनि त्यो रिटर्न भएको भ्यालु के हुन्छ स्टुडेन्टले पाउँछ। ओके द्याट्स इट, यो भयो मार्क्स दियौँ हामीले। फेरि अब यहाँ चाहिँ के हो रिफ्रेस भएर यो के भइदियो 10/10 उसले पायो। ओके अब हामी एज अ स्टुडेन्ट हेरौँ साँच्ची के पाएको रहेछ कि छैन भनेर हेर्छौँ भने यहाँ उसले के देखिरहेको छ 10/10 छ। अनि यहाँ तल कमेन्ट पनि आइसकेको छ वेल डन भनेर सरले भन्नुभयो। यसरी के हुन्छ एसाइनमेन्ट दिने अनि सबमिट गराउने, सबमिट गरिसकेपछि त्यसलाई मार्क्स दिने काम पनि हामी यसरी गराउन सक्छौँ। ओके लास्ट वान अब चाहिँ एउटा टास्क हुन्छ एज अ क्लासरुमको लागि, एउटा लास्ट वान टास्क म भन्न गइरहेको छु जसमा एकदमै इन्ट्रेस्टिङ हुन्छ। हामीले यसलाई चाहिँ एक्जाम जस्तो बनाउन सक्छौँ कि कुनै दिनमा यति दिनभित्र अथवा भोलिसम्म यसलाई चाहिँ एक्जाम बनाउन एज अ भनौँ न यो फाइल यसलाई हामी क्विज भनौँ, क्विज असाइनमेन्ट भनेर भन्छ। द्याट इज अब उनीहरूले एन्सर कपीमा लेख्नु छैन, यसले चाहिँ उनीहरूले एन्सर यहीँ लेख्नुपर्छ, तर धेरै एन्सर्सहरू क्वेसन्सहरू हामीले बनाउँदाखेरि क्वेसनमा के थियो एउटा क्वेसन लेख्यौँ त्यही एउटा एन्सर दिने ठाउँ थियो मात्रै, तर क्विज असाइनमेन्टमा के भयो धेरै क्वेसन हुन्छ र त्यही लेख्ने ठाउँ हुन्छ अथवा त्यही चुज गर्ने ठाउँ हुन्छ। अब हामी क्विजमा जाँदैछौँ, ल क्विजमा जाउँ। यो सबैजनाले गर्न सिक्नुभयो भने धेरै कुरा सक्नुहुन्छ। यसमा के हुँदो रहेछ भने अब यो क्विज छ भने क्विज भनेको चाहिँ टेस्ट जस्तै युनिट टेस्ट लिएर जस्तै जस्तै फर्स्ट युनिट टेस्ट भनेर मैले एउटा टपिक दिएँ, त्यसमै भनौँ न अथवा च्याप्टरको नाम पनि दिन पाइयो, जे लेखे पनि हुन्छ टाइटल। अनि यहाँ चाहिँ के गर्नु पर्यो रिड अल क्लास वर्क एन्ड एन्सर
भनेर मैले एउटा इन्स्ट्रक्सन जस्तो दिएँ। अब यहाँ चाहिँ एउटा क्विज बनाउनु पर्यो। क्लास वर्क भनेपछि उनीहरूको नोटबुकमा होला अथवा हामीले पढाएको कुनै कन्टेन्ट होला त्योहरू पढेर अनि के गर्नुपर्छ एन्सर दिनुपर्छ। अब यहाँ चाहिँ के गर्नु पर्यो भने यहाँ चाहिँ ब्ल्याङ्क क्विज भनेर भनिरहेछ। द्याट मिन्स यो क्विज अहिले ब्ल्याङ्क छ, हामीले के गर्नुपर्छ आफैले क्रिएट गर्नुपर्छ। द्याट इज म क्लिक गर्नु पर्यो। अब यहाँबाट क्लिक गरेँ अनि क्लिक गरेपछि यहाँ चाहिँ हामीलाई क्विज बनाउन भन्यो। यो ठाउँमा हामीले अलिकति ध्यान दिनुपर्छ। क्विज प्रिपेयर गर्ने तरिका यो ध्यान दिनुभयो भने यो स्कुलको क्विज मात्रै होइन, जहाँ पनि धेरै ठुलो त्यसमा काम लाग्छ। अब मैले के गरेँ ब्ल्याङ्क क्विजको ठाउँमा मैले के गरेँ फर्स्ट युनिट टेस्ट भनेरै टपिक दिउँ न। फर्स्ट युनिट टेस्ट भनेरै मैले टपिक दिएँ अनि त्यसपछि यो ब्ल्याङ्क क्विजलाई मैले के गरेँ टेस्ट 1 अथवा फर्स्ट युनिट टेस्ट नै गर्दा हुन्छ। फर्म डिस्क्रिप्सनमा मैले के गरेँ अब यहाँ के छ 20 मार्क्सको छ कि 10 मार्क्स भनेर मैले एउटा डिस्क्रिप्सन थोरै यसको बारेमा भने। अल अब्जेक्टिभ हो कि अब्जेक्टिभ अल टाइप क्वेसन मैले भने। ल यहाँ अब्जेक्टिभ पनि हुनेछ सब्जेक्टिभ पनि हुनेछ, सबै किसिमको क्वेसन हामी यहाँ दिँदैछौँ स्टुडेन्टलाई है। 10 मार्क्सको 10 मार्क्स अनि 10 क्वेसन्स भनेर मैले एउटा डिस्क्रिप्सन दिएँ। 10 मार्क्स 10 क्वेसन अल टाइप भनेर मैले एउटा डिस्क्रिप्सन दिएँ। अब स्टुडेन्टले तल गएर हामीले अब स्टुडेन्टले हेर्ने क्वेसन्सहरू कहाँ हुन्छ त यहाँ चाहिँ अब स्टुडेन्टको क्वेसन हुन्छ। जस्तै मलाई अब एउटा चाहिँ सब्जेक्टिभ क्वेसन सोध्नु छ अघि जस्तै अघि हामीले क्रिएट गरे जस्तै छ। जस्तै अब डिफाइन नेचर भनेर मैले एउटा क्वेसन गरेँ डिफाइन नेचर। अब यो चाहिँ मसँग हेर्नु त यहाँ यो चाहिँ मैले सब्जेक्टिभ भन्न खोजेको हो, तर यहाँ अप्सन 1 अप्सन 2 के आइरहेछ। त्यसैले त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ राइट साइडमा यहाँ अप्सन छ, अहिले यहाँ हेर्नु होला मल्टिपल चोइस भनेर देखाइरहेको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ जस्ट सर्ट एन्सर भन्न सक्छौँ अथवा प्याराग्राफ। सर्ट एन्सर दिनुभयो भने एक लाइनमा दिन मिल्ने एउटा टेक्स्ट बक्स जस्तो हुन्छ। प्याराग्राफ भन्नुभयो भने एउटा ठुलो बक्स देखिन्छ, त्यसमा चाहिँ प्याराग्राफ जस्तो लेख्न मिल्छ। अहिले हामी प्याराग्राफ टाइपको लेखौँ। ल डिफाइन नेचरलाई अलिकति म के अरे डिस्क्रिप्टिभ टाइपको म दिन चाहिरहेको छु। सब्जेक्टिभ क्वेसन लङ एन्सर भनौँ न, यहाँ लङ एन्सर देखाइसक्यो। ओके अब यहाँ चाहिँ यो क्वेसन रेडी भयो भन्दैमा हुँदैन, यहाँ चाहिँ के गर्नुपर्छ तलतिर हेर्नु होला यहाँ चाहिँ रिक्वायर्ड भनेर भनेको छ। रिक्वायर्ड भनेपछि स्टुडेन्टले यो स्किप गर्न मिल्दैन, यो एन्सर दिएरै मात्र अगाडि बढ्नु पर्यो भने यहाँ रिक्वायर्डमा क्लिक गर्नुपर्छ। यो रिक्वायर्ड भइसकेपछि द्याट्स इट। अब स्टुडेन्टले एन्सर नदिइकन अगाडि बढ्न मिल्दैन, त्यसरी हामीले यो भन्छौँ। अर्को कुरा एन्सर कीको कुरा छ। एन्सर की यदि दिनु छ भने ओके, एन्सर की भनेपछि यस्तो खालको एन्सर हुनु पर्यो, तर यो जेनरली सब्जेक्टिभ क्वेसन्समा हुँदैन। त्यसैले यसलाई चाहिँ हामी के गर्न सक्छौँ एन्सर कीमा हामी त्यो केही गर्दैनौँ। अहिलेलाई सब्जेक्टिभ क्वेसनमा एन्सर की दिइँदैन। अर्को अब आउँछ दुईटा। अब ल एउटा क्वेसन भइसक्यो, तर मैले 10 क्वेसन भनेको छु भने के गर्ने। अब 10 क्वेसनको लागि त 9वटा क्वेसन अझै चाहियो। त्यसैले यहाँ चाहिँ यतापट्टि हेर्नु होला एड क्वेसन भनेर प्लसको साइन गोलो घेराभित्र प्लसको साइन छ, त्यो थिचे पनि भयो। अथवा यहाँ चाहिँ कपी भने छ डुप्लिकेट भनेर छ, यस्तो खालको कपी गर्ने टाइपको यो बक्स जस्तो देखाइरहेको छ, डुप्लिकेट गरे पनि हुन्छ। डुप्लिकेट भनेपछि सेम क्वेसन सब्जेक्टिभ क्वेसन सेम जान्छ, त्यहाँ सेम क्वेसन त्यहाँ कपी हुन्छ। यसरी एउटा कपी भइदियो। ल अनि डिफाइन नेचर भयो। म चाहिँ अब यहाँ डिफाइन नर्चर भनेर मैले एउटा वर्ड लेखेँ। अनि यहाँ मैले एउटा प्याराग्राफ होइन कि यसलाई चाहिँ म के गरिदिन्छु अब सर्ट एन्सर हुने खालको डेफिनेसन दिएँ। ठिक छ, त्यसरी मैले दोस्रो क्वेसन पनि एउटा क्रिएट गरेँ। तलतिर रिक्वायर्ड मैले लगाइसकेको छु। रिक्वायर्ड भनेको यस्तो रेड कलरको एस्ट्रिक लाग्छ आफै, त्यसलाई भन्छ रिक्वायर्ड, त्यो आफै भन्छ। ओके सर्ट एन्सर भयो। अनि एन्सर की पनि मलाई अहिले दिनु छैन। अब नेक्स्ट क्वेसन मलाई तयारी गर्नु छ अब्जेक्टिभ टाइपको। म फेरि एडमा जान्छु। एड क्वेसनमा गएपछि न्यू क्वेसनको नाम हुन्छ। मैले भने अब यहाँ मानौ एब्रिभिएसन, अब सर्टमा मैले क्वेसन मलाई धेरै लेखौँ भने टाइम लाग्ला। एब्रिभिएसन अफ भनौँ न, जस्तै सम वान भनेर हुन्छ। ल सम वानलाई भन्नु एब्रिभिएसन अफ सम वान, यस्तो खालको मैले एउटा क्वेसन दिएछु। सम वानको एब्रिभिएसन के हुन्छ भनेपछि एउटा मैले के गर्नु छ अब्जेक्टिभ भन्नु छ। अब्जेक्टिभ भनेको यहाँ चाहिँ मल्टिपल चोइस भनेर एउटा आउँछ। यही ठाउँमा हेर्नु होला क्वेसनको यतापट्टि सर्ट एन्सर छ, तर हामीलाई चाहियो कि मल्टिपल चोइस क्वेसन। त्यहाँ गएर
अनि यहाँ के गर्न सक्छु मल्टिपल चोइसमा 1 अप्सन 1 मा के हुन्छ सम 1 को डिक्सनरीले SO भनेर भन्ने हुन्छ अथवा एड 1 मा SW भनेर मैले लेखे अथवा SONE भनेर मैले लेखे हैन त्यसरी मैले तीनवटा अप्सन दिए चारवटा पाँचवटा आठवटा जति पनि दिन सकिन्छ यो मल्टिपल चोइस क्वेशन्स यो अब्जेक्टिभ क्वेशन्स भयो यसलाई पनि म के गर्दिन्छु रिक्वायर्ड गरिदिन्छु रिक्वायर्ड गरेर म अगाडि बढिरहेको छु अब यहाँ तीनटा क्वेशन भयो यसरी सर म्यामहरुले के गर्न सक्नुहुन्छ एड मा थिच्दै अनि नयाँ क्वेशन टाइप गर्दै अनि त्यसको चाहिँ टाइप कस्तो छ त्यो पनि देखाउनु भयो जस्तै ट्रु फल्स चाहियो मलाई ट्रु फल्स टाइपको के रे भनौं न I is the part of body है यसरी मैले एउटा क्वेशन क्रिएट गरे पार्ट अफ बडी मैले एउटा क्वेशन क्रिएट गरे यो ट्रु हो कि फल्स हो भनेर मलाई देखाउनु पर्यो भने यसलाई चाहिँ मैले के गर्नुपर्छ चेक बक्स भन्ने एउटा चोइस त्यो गर्नु पर्यो अथवा यी मल्टिपल चोइसबाट पनि गर्न सकिन्छ जसमा ट्रु फल्स जस्तै यसमा मैले भने अप्सन 1 मा के गरे ट्रु भने मैले अनि सेकेन्ड अप्सनमा फल्स भने यो ट्रु फल्स जस्तो क्वेशन बन्यो यसरी हामीले आफ्नो टाइममा अब म्याच द फलोइङ यहाँ बनाउनु यसले दिदैन तर ग्रिड बनायो भने अलि कम्प्लेक्स छ यहाँ चाहिँ ग्रिड भनेर हुन्छ चेक बक्स ग्रिड त त्यसमा चाहिँ टिक लाउने त्यो हुन्छ तर त्यो अलिकति हाम्रो म्याच द फलोइङ्स जस्तो त्यो मिल्दैन त्यसैले म्याच द फलोइङ्स बाहेक सब्जेक्टिभ अब्जेक्टिभ अनि अब्जेक्टिभमा पनि ट्रु फल्स अनि मल्टिपल चोइस क्वेशन्सहरु बनाउँदै हामीले क्रिएट गर्नुपर्छ सिधै यसपछि हेर्नु होला अब मलाई त यतिकै भयो रेडी छ मेरो 5 वटा क्वेशन अथवा 10 वटा क्वेशन रेडी छ भने अब मैले के गर्ने त त्यसो भए सर म्यामहरुले के ध्यान दिनु होला भने यहाँ माथि यहाँ लेखेर देखाएको छ all changes saved in drive भनेपछि सेभ भइसक्यो सिधै हामीलाई केही गर्नु छैन सेन्ड पनि गर्नु छैन सेभ पनि गर्नु छैन सिधै यो सेन्ड गरिराख्नु पर्दैन तर कहिलेकाहीँ यो क्वेशन मानौ मलाई आउँछ यो क्लासरुमको यो काम आउँछ यो मैले फर्ममा बनाइसके यही क्वेशन मलाई प्रिन्सिपल सरलाई मेल गर्नु छ भने म सेन्डमा गएर यो क्वेशन सेट मेल गर्न सक्छु प्रिन्सिपल सरलाई मेल गर्नु छ भने अथवा अरु कुनै पर्सनली कुनै स्टुडेन्टको इमेलमा मेल गर्नु छ भने मेल गर्न सक्छौं हैन भने यो क्लासरुमको लागि हो क्लासरुमलाई माइ होस् भनेर यो चाहिँ सबै सेभ भइसक्यो अब हामी यहाँबाट सेभ हेर्न सक्छौं यसलाई रिफ्रेश गरेपछि यो सेभ भइसकेको कुरा यहाँ चाहिँ अब रिफ्रेश गरेपछि देखिन्छ म एज अ टिचर अहिले काम गरिरहेको छु है अहिले यो वर्कमा ओके यहाँ चाहिँ ड्राफ्ट बनेर यो के भयो फर्स्ट युनिट टेस्ट भनेर मैले यहाँ बनिरहेछ अघि मैले रिफ्रेश गर्नुभन्दा पहिले असाइन गर्नु पर्थ्यो ओके असाइन भनेर यहाँ भइसकेको छ क्वेशन रेडी छ यहाँ रिड अल क्लास वर्क एन्ड एन्सर भनेर भनिसकेको छु फर्स्ट युनिट टेस्ट भनेर पनि रेडी छ यतातिर म के गरिदिन्छु भने अघि यहाँ मैले के भने त्यो पोइन्ट्स हामीले दिन मिल्छ 10 मार्क्स को लागि छ ड्यू मैले कहिले भन्नु भने भोलि टुमोरो 10 AM सम्म होस् टाइमलाई म के गरिदिन्छु 10 AM सम्म गरिदिन्छु ल यसलाई चाहिँ म AM अनि यो 9:59 सम्म गरौँ ओके 9:59 AM सम्म यो ड्यू होस् त्यसपछि कसैले सबमिट गर्यो भने लेट होस् भनेर म के गरिरहेको छु यहाँ चाहिँ मैले ड्यू डेट पनि दिए टपिक पनि कुनै च्याप्टर स्पेसिफिक च्याप्टरको मात्रै छ भने यहाँ एलिमेन्ट्स अथवा अरु च्याप्टर यहाँ हुन्छ टपिक हुन्छ हैन भने छोड्दिनु अहिले इट्स ओके यति गरेपछि असाइन गर्दिए ल असाइन गरेपछि यहाँ बक्समा कन्फर्मेसन मार्क छ असाइन गरेपछि यो स्टुडेन्टको अगाडि त्यहाँ पुग्छ एउटा क्विज भनेर आई मिन क्विज भनौं अथवा टेस्ट जस्तै त्यहाँ पुग्छ अब म एज अ टिचर यहाँ बसिरहेको छु भने म हेरौँ न त स्टुडेन्ट भएर कस्तो देखिन्छ त्यहाँ स्टुडेन्टको अगाडि है स्टुडेन्टमा चाहिँ यहाँ गएपछि यहाँ चाहिँ के देखिन्छ यसलाई रिफ्रेश गरौँ यसको क्लासलाई थोरै रिफ्रेश गरौँ रिफ्रेश गरिसकेपछि यहाँ आइसकेको छ फर्स्ट युनिट टेस्ट भनेर आएको छ अनि यहाँ चाहिँ के हुन्छ 10 पोइन्ट्स को लागि हो अनि यो चाहिँ यसको फर्म चाहिँ यसको यो चाहिँ फाइल यहाँ छ फाइलमा थिचेपछि के हुन्छ त्यो फाइल खुल्छ अनि यो फाइलमा के भनेको छ यहाँ चाहिँ 10 मार्क्स 10 क्वेशन अल टाइप भनेको छ डिफाइन नेचर नेचर इज अ वर्ड भनेर मैले जस्ट सिम्पल आन्सर केही जथाभावी रफली दिइरहेको छु इट्स अ नेक्स्ट वर्ड मैले भने अनि त्यसपछि समवन लाई मैले यस ओ मा क्लिक गरे
अनि पार्ट अफ भोल्युममा मैले ट्रु गरेँ अनि सबमिट गरेँ। ल स्टुडेन्टलाई के भन्नु होला भने यहाँबाट सबमिट गरेपछि यहाँको काम सिद्धियो। तर यहाँ आइसकेपछि मार्क एज डन गर्न चाहिँ बिर्सनुहुन्न एज अ टिचर एज अ स्टुडेन्ट। यो मैले वर्कलाई टर्न इन भइसक्यो, मार्क एज डन भइसकेपछि यो एन्सर एज अ टिचरलाई गइसक्यो। द्याट इज अब हामी के गर्न सक्छौँ, अब टिचरमा गएर हेरौँ न त को स्टुडेन्टले पठायो भनेर हामी हेर्न सक्छौँ। यहाँ अटोमेटिकली रिफ्रेस भइसकेको छ। यहाँ के भनेको छ, फर्स्ट युनिट टेस्टमा टर्न इन वान नम्बर एउटाले टर्न इन गरिसकेको छ। लेट्स सी, अब हेरौँ न त यो असाइनमेन्ट हेर्न जाउँ। अनि यहाँ चाहिँ यो फर्ममा यस्तो आएको छ, तर मार्क्स कसरी दिने त? त्यसैले यसमा चाहिँ हामीले त्यही फर्ममा जानु पर्यो। यही असाइनमेन्टमा क्लिक गरेर अनि हेर्न सक्छौँ। यो क्वेसन थियो अघिकै फर्म्समा, अघिकै इन्स्ट्रक्सन्समा गएर ओके, यहाँ इन्स्ट्रक्सनमा यो चाहिँ एज ए स्टुडेन्ट सबमिट कसरी गर्छ भनेर देखाउँछ। यहाँ चाहिँ के गर्न सक्नुपर्छ तपाईँहरूले, अथवा हामीले त्यो गर्न सक्छौँ भनौँ न, एन्सर सिटहरू आफैले त्यो गर्न सक्नुहुन्छ। जसमा एउटा कुरा चाहिँ म थप्छु यहाँ docs.google.com मा गएर यहाँ चाहिँ हामीले बनाएको सबै क्वेसन सेटहरू 4 वर्ष पहिले बनाएको अथवा अहिले बनाएको अथवा जहिले पनि बनाएको क्वेसन सेटहरू यहाँबाट हामी फर्म्समा हेर्न सक्छौँ। यो क्विजको क्वेसन्सहरू। ओके, क्विजको क्वेसन्समा के छ, फर्स्ट युनिट टेस्ट भनेर मैले अघि राखेको थिएँ, त्यही भएर म यसलाई क्लिक गर्छु अनि यहाँ चाहिँ म हेर्न सक्छु। ओके, अब यहाँ हेर्नु होला है, अघि मैले बनाएको क्वेसन यही छ। यहाँ रिस्पोन्सेसहरू माथि देखाइरहेको छ, रिस्पोन्सेस 1। अब रिस्पोन्सेस के छ त, स्टुडेन्टले एन्सर दिएको यहाँ देखाइरहेछ सबै 1 रिस्पोन्स। अब यो डिफाइन नेचरको यो भयो एन्सर, त्यसपछि डिफाइन नर्चरको यो भयो एन्सर। त्यसपछि तलतिर जाँदाखेरि एब्रिभिएसन अफ समवन को के देखाइरहेछ, यो ब्लू कलरको एसओ भनेर यहाँ टिक लागेको छ भनेर यसरी देखाइरहेछ। यतिकोमा बुझिएन भने मानव 15 स्टुडेन्ट्सहरूले एन्सर दिएको छ, यो कसरी छ्यासमिस के देखाइरहेछ के देखाइरहेछ छ भने यहाँ चाहिँ यतातिर हेर्नु होला प्लसको साइन छ ग्रीन कलरको, यो चाहिँ एक्सेलको फाइलमा क्रिएट गरेर दिन्छ। म के गर्छु, यहाँ क्लिक गर्छु अनि क्रिएट न्यू फाइल भनेर मैले क्रिएट गरेँ। ल हेर्नु है, म के गरिरहेको छु, 15वटा स्टुडेन्टले अथवा 50वटा स्टुडेन्टले दिएको एन्सर्सहरूलाई एक्सेल सिटमा म कलेक्ट गरिरहेको छु। अब यहाँ हेर्नु होला टाइम स्ट्याम्प देखाएर चाहिँ यति बजेर यति मिनटमा उसले दिएको थियो। डिफाइन नेचरमा के एन्सर दिएको छ, डिफाइन नर्चरमा के एन्सर दिएको छ। अझै दोस्रो स्टुडेन्ट भएको भए तल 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 सबैको रेकर्ड यहाँबाट हेर्न मिल्छ, कसले कसरी दियो भनेर त्यो हेर्न मिल्छ। अर्को कुरा, अब यहाँ चाहिँ भन्नुहुन्छ कि ल मैले बुझ्ने कसरी यो कुन स्टुडेन्टको हो भन्ने कुरा आउँछ है। त्यसैले हामी युनिट टेस्टमा यो क्वेसन्समै हामीले अघि क्वेसन लेख्ने ठाउँमा के गर्नु पर्थ्यो, एउटा क्वेसन एड गरेर के गरिदिनु पर्छ, योर नेम भनेर एउटा नेम मागिहाल्नु पर्छ। योर नेम भनेर नेम माग्छौँ अनि सर्ट एन्सर टाइपको दिन्छौँ। ल यति गरेर राख्यौँ भने के हुन्छ, स्टुडेन्टले नेम नदिइकन अगाडि बढ्न मिल्दैन। नेम पनि दिन्छ, एन्सर्सहरू पनि दिन्छ। त्यसरी के हुन्छ, अभियसली उसले दिएको फाइल्सहरूको एन्सर्सहरू अब भनौँ न रिस्पोन्सेसमा यहाँ क्लिक गरेपछि यो फाइलमा एउटा अर्को कलम बन्छ, त्यहाँ हुन्छ योर नेम। अब यहाँ चाहिँ कसैले नेम दिएको छैन, त्यसैले यहाँ नेम दिएको यहाँ भेटिन्छ। यो मान्छेले यहाँ नेम दिएछ भनेर यो यसको एन्सर हो, यो यसको एन्सर हो भनेर हामीले नेम पनि लिन सक्छौँ। यसरी भयो यो क्विजको रिजल्ट हेर्ने। अब यो चाहिँ ड्राइभमा बस्छ यो, अनि अघिको पनि फर्म्सहरू सबै ड्राइभमा बसिरहेको हुन्छ। यो हामीले आज क्रिएट गर्यौँ तर जहिले पनि हामी यसलाई युज गर्न सक्छौँ। 10 वर्षपछि पनि यो क्वेसन्सहरू सबै ड्राइभमा बसिरहेको हुन्छ। त्यसैले जिमेल आइडी आफ्नो एउटा राख्नु होला अनि त्यसमा चाहिँ सबै कुरा यसरी क्रिएट गर्नु होला। म गइरहेको छु क्लासरुममा। ओके, अब यो एज अ टिचर मैले के गरेँ, यसलाई मैले हेरेँ कसले के एन्सर दिएछ भनेर हेरेँ। अब स्टुडेन्टको पनि मैले अघि देखाइसकेँ। त्यसरी यो चाहिँ हामी क्लासरुममा 4वटा कुरालाई, एउटा क्लासको सबै कुरा ह्यान्डल गर्नलाई यो 4वटा अप्सन्सहरू युज गर्नु। एउटा म्याटेरियल नोटको लागि, अर्को त्यसपछि म्याटेरियल पछि क्वेसन, क्विज अनि असाइनमेन्ट। यो 4वटा कुरालाई चाहिँ तपाईँहरूले सबैजनाले यसो केयर गर्नु होला। जबसम्म प्र्याक्टिकली गर्नुहुन्न तबसम्म गर्न सक्नुहुन्न। त्यसैले के गर्नु होला, एज ए स्मार्टफोन अथवा ल्यापटपमा 2टा ब्राउजरमा आफैले अलग अलग ब्राउजरमा नयाँ इमेल आइडी क्रिएट गरेर ट्राई गर्न सक्नुहुन्छ।
लास्ट अप्सन यो हाम्रो क्लासरुमको एउटा ट्युटोरियल जस्तो थियो। अब मिटको कुरा आउँछ जुन म लाइभ थोरै देखाइदिन्छु। यो मिट भनेको लगइन गरेपछि 1 मिनेट पनि लाग्दैन, यो केही कुरै हैन। मिट भनेको धेरै सजिलो छ, जुम भन्दा धेरै नै इजी छ। ओके, अब यो मिटको लागि मैले के गर्नुपर्छ त? फर्स्ट थिङ, अब म यहाँ के गरिरहेको छु, एउटा मिटमा गुगलमा गएको छु जहाँ मेरो लगड इन छ। लगड इन गरेको बेलामा के हुन सक्छ, हामीले गुगलको सबै फिचर युज गर्न सक्छौँ। द्याट इज, अब यहाँ म के टाइप गर्छु, गुगल मिट अथवा यतिकै गुगल मिट टाइप गरे पनि हुन्छ, नभए meet.google.com भनेर मैले यहाँबाट टाइप गर्न सक्नु पर्यो है। यसरी गर्नुभयो भने डाइरेक्ट मिटमा जान्छ, अथवा यतिकै सर्च गर्दा हुन्छ, गुगल मिट भनेर सर्च गर्दा हुन्छ। यसरी गर्नुभयो भने यो एउटा स्क्रिन आउँछ, यसको लागि कुनै एप्लिकेसन चाहिएन, यहीँबाट गर्न सकिन्छ। ओके, म के गर्छु भने एज अ टिचर सबैहरूले फर्स्ट टाइम हुनुहुन्छ भने न्यू मिटिङमा जानुहुन्छ। न्यू मिटिङमा गएँ, अहिलेलाई म एउटा गेट अ मिटिङ लिङ्क भने पनि हुन्छ, अथवा स्टार्ट इन्स्ट्यान्टली म गरिरहेको छु। हेर्नु होला, मैले आफ्नो भिडियो जुममा अफ गरेको छु, त्यसैले यहाँ चाहिँ भिडियो अन हुन्छ। यहाँ मैले भिडियो अफ गरेँ, हेर्नु त यहाँ चाहिँ रेडी छ। अब मिटिङ इज रेडी। अब यहाँ चाहिँ जोइन नाउ गरेँ ल, यो मेरो मिटिङ स्टार्ट भइसक्यो। एकदमै सजिलो छ, एकदमै इन्टरफेस सजिलो छ, त्यसैले मैले मिटलाई बढी प्रिफर गर्छु। यो फास्टर पनि हुन्छ, त्यसैले हामी अब 2 मिनेटमा यो भ्याइ सकिन्छ हाम्रो। अब चाहिँ के गर्ने त, स्टुडेन्टलाई कसरी इन्भाइट गर्ने त? मेन चाहिँ यहाँ चाहिँ आउँछ है। स्टुडेन्टलाई कसरी इन्भाइट गर्ने भने सबैभन्दा माथि हेर्नु त, मैले युआरएलमा राखेको छु यो meet.google.com अनि स्ल्यास गरेर 10 वटा क्यारेक्टरको एउटा कोड जस्तो छ, त्यति पठाइदिए पुग्छ। अथवा स्टुडेन्टलाई यो यहाँदेखि यहाँसम्मको युआरएल टाइप गरे पुग्छ, यति टाइप गरिदिनु अनि त्यसपछि उसलाई पठाइदिनु। जस्तै अहिले नै म मोबाइलबाट यहाँबाट म यदि यसमा लगइन गर्न चाहे भने, अब यहाँ मोबाइलबाट लगइन गर्न चाहे भने पनि के हुन्छ, यो लिङ्क अथवा यो meet.google.com मा गएर पनि त्यो गर्न सक्छ है। त्यो चाहिँ सरहरू म्यामहरूले बुझ्नुहोला। अब मोबाइलमा तपाईँहरू त्यतिकै जानुभयो भने त उसले चाहिँ डाउनलोड गर्न भन्छ एप्लिकेसन, बट मोबाइलको डेस्कटप भर्सनमा जानुभयो भने त्यो चाहिँ गर्नु पर्दैन। जस्तै मैले अब त्यस्तो के अरे यो युआरएललाई मैले यो कपी गरेर अरू स्टुडेन्टलाई पठाएर उनीहरूलाई चाहिँ ल यतिमा ब्राउजरमा जाऊ, यतिकै टाइप गरेर इन्टर गरेपछि पुगिन्छ, ठ्याक्कै यो मिटिङमा पुगिन्छ भनेर मैले भने हेरौँ न त, म यहाँ यो कपी गर्छु, यहाँबाट मैले कपी गरेँ अनि अर्को ब्राउजरमा गएँ। अर्को ब्राउजरमा गएर मैले यहाँ चाहिँ त्यही युआरएल म यहाँ त लाइभमा अहिले देखिरहेको हुँदैन होला, तर म अर्कोमा टाइप गरिरहेको छु अनि त्यहाँ चाहिँ इन्टर गरेँ ल। त्यहाँ मैले पेस्ट इन्टर गरेपछि एक्ज्याक्टली त्यही मिटिङमा जान्छ। अघिकै मिटिङमा अब हेर्नुहोस् है, यहाँ चाहिँ ओके। अब यहाँ हेर्नु है, मैले गइसकेपछि यहाँ हेर्नु होला केशव दर्शले के गरिरहेछ, वान टु जोइन दिस मिटिङ भनेर देखाइरहेछ। द्याट मिन्स अब मैले एज अ होस्ट मैले एडमिट गरेँ भने यहाँ आउनु मिल्छ। एडमिट गरेपछि के हुन्छ, त्यसरी यसरी हाम्रो के हुन्छ, एउटा लगड इन भएको देखिन्छ है। यहाँ राइट साइडमा हेर्दाखेरि पिपल्सहरू को छन् त्यो पनि हेर्न सकिन्छ। म त माइक अफ गर्छु। ओके, यसरी हामीले के गर्न सक्यौँ, पिपल हेर्न सक्छौँ। अनि यहाँ यसरी हामीले एउटा युजर्स यहाँ लिस्ट आउट देखिन्छ, च्याट पनि गर्न मिल्छ। ओभन जुम भन्दा अलिक बढी पनि अप्सन्सहरू छ, जस्तै टर्न अन क्याप्सन गर्न पनि पाइन्छ। क्याप्सनमा चाहिँ हामीले बोलेको वर्ड्सहरू इङ्ग्लिस ल्याङ्ग्वेज छ भने त्यहाँ देखिन्छ, यहाँ राइट साइडमा यहाँ हेर्न मिल्छ। यो क्याप्सन्सहरू अन गर्न मिल्ने। अर्को लेआउटहरू यहाँबाट चेन्ज गर्न मिल्ने, फुल स्क्रिन, चेन्ज लेआउटमा गएर एन्ड स्पिकर भ्यू, सबै भ्यूमा हामी हेर्न सक्छौँ, पिपल हेर्न सक्छौँ। द्याट इज मिटको लगइन गर्नलाई चाहिँ एउटा युआरएल मात्र चाहिन्छ। त्यो कुरा चाहिँ सर म्यामहरूले हेर्नु होला। ओके, थ्याङ्क यू। यसलाई चाहिँ म अब अहिले यो मिटलाई इन्ड गरिदिन्छु।
ओके मिटको लागि एकदमै सजिलो हुन्छ, त्यसमा केही गाह्रो पर्दैन। ब्राउजर हुनुपर्छ, मोबाइलको ब्राउजर छ भने मोबाइलको ब्राउजरमा चाहिँ त्यहाँ गुगल क्रोममा गएर अथवा त्यहाँ राइट साइडमा हेर्नु होला, त्यहाँ डेस्कटप भर्सन डेस्कटप साइट भनेर हुन्छ, त्यो साइटमा क्लिक गरेपछि त्यसको हामी युजरमा एज अ कनेक्सनमा जान सक्छौँ। नभए मिट भन्ने एप्लिकेसन नै छ गुगलको, त्यो डाउनलोड गरेर पनि हुन्छ है। अब यति हामी हुन त धेरै टाइम भइसक्यो। थ्याङ्क यू यसको लागि राहुल। लेट्स फिनिश। थ्याङ्क यू सो मच सर, यत्रो बेरसम्म केप एनर्जी है। अनि अर्को कुरा चाहिँ के भने हामीले टेक्नोलोजीको कुरामा चाहिँ आई थिङ्क पढेर भन्दा पनि जति गरिन्छ त्यति नै बुझिन्छ एक्ज्याक्टली। अनि हामी ट्राई गरौँ। अनि इफ एनी ट्रबल हाम्रो सर जहिले पनि इज देयर टु हेल्प, यु क्यान कन्ट्याक्ट हिम होइन। अनि प्लस अनि यदि फर्दर सेसनहरूमा इफ यु वान्ट सम ट्रेनिङ्स अनि वी क्यान अल्सो कन्ट्याक्ट हिम त्यसको लागि पनि। सो सर एन्ड गरिन्छ सर। करण सर, डु यु वान्ट टु से समथिङ? ओके सर म्यामहरूलाई केही स्पेसिफिक केही सानो क्वेसन्सहरू छ भने भन्दा हुन्छ। कसैसँग क्वेसन छ? हाम्रो पार्टिसिपेसन्स पनि अलि बढी बढेर अहिले फेरि डाउन हुनुभयो। यति बेला अब सबैको घरमा खाना पकाउने यताउता के हुन्छ होइन। एकदम खुसी लाग्यो सर केशव सर, एकदम युजफुल थियो। मैले पनि धेरै चिजहरू सिकेँ। मुख्य कुरो अब यो आफैले युज गर्दै गयो भने अब त्यसको आधारले झन् एकदमै सर। यो चाहिँ कस्तो, मैले किन यसलाई प्रमोट गर्छु भने अथवा यसमा म धेरै नै भनौँ न एउटा सपोर्टर जस्तै भन्न पर्यो, किनभने यो ब्राउजर मात्र भए पुग्छ सर। यसको लागि एप्लिकेसन्सहरू चाहिन पनि चाहिँदैन। अब यसमा चाहिँ एउटा इमेल आइडी मात्रै लगइन भएको हुनुपर्छ। यति भयो भने गुगलको यति मात्र होइन सर। अहिले त हामीसँग टाइम छैन, धेरै टाइम नभएकोले हामी यो धेरै डिस्क्रिप्सन गर्न सकेनौँ। तर contacts.google मा जानु, हाम्रो ब्याकअप गरेको कन्ट्याक्टहरू हुन्छ। मोबाइल फाले पनि, मोबाइल बिग्रे पनि, मोबाइल फर्मेट गरे पनि त्यो कन्ट्याक्टहरू माथि हुन्छ। photos.google.com मा जानु, त्यहाँ फोटोजहरू सबै अटोमेटिकली ब्याकअप हुन्छ। 15 GB गुगलले दिइरहेछ। भिडियोजहरू, अडियो सङ्ग्सहरू हामीले ड्राइभमा राख्न सक्छौँ, डकुमेन्ट्सहरू राख्न सक्छौँ। त्योहरू पनि धेरै कुरा छ सर। रियल लाइफमा हाम्रो स्मार्टफोनलाई पुरै टोटली ब्याकअप गरेर पनि हामी एउटा ब्राउजरबाट इन्टरनेटमा राख्न सक्छौँ। पछि हाम्रो यो ब्राउजर यो मोबाइल बिग्रे पनि अर्को मोबाइलमा लगइन गर्ने बित्तिकै ठ्याक्कै सबै आउँछ। त्यस्तो फिचर छ सर। त्यसैले म गुगलको पहिलेदेखि नै फ्यान छु र यसलाई चाहिँ अब सबैमा यो कुरा जाओस्। अलि सजिलो पनि छ, अब यो फास्टर छ अरू सिस्टमहरू भन्दा मैले फास्टर पाएँ सर। यसलाई युज गरेर जानु एकदमै हामी पनि त्यसका लागि तयारी गरिरहेछौँ। यो गुगल नमस्कार। हजुर सर। म चाहिँ अलि ढिलो नै जोइन गरेँ है सर। एकचोटि चाहिँ हाम्रै स्कुलमा आएर यसो हामी 2-4जनालाई फेरि प्र्याक्टिकलकै रूपमा गराउन पाए सर एकदम सजिलो हुन्थ्यो। यो क्वेसन बनाउने बेलामा मात्रै म इन्ट्री गर्न पाएँ कि त्यो हुन्छ नि एसाइनमेन्ट दिने बेलामा। हजुर हामीलाई प्र्याक्टिकली के सर त्यो हामी हेऱ्यौँ मात्रै है सर। हजुर ए हो सर हो। यो चाहिँ अलि समस्या नै छ। अब रियली भन्नुहुन्छ भने हामी एक त सानो टाइममा ठुलो एप्लिकेसन ठुलो कुराहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। त्यसले पनि एउटा प्र्याक्टिकली मैले त्यो गराउन सकिनँ। नभए अहिले नै म सरलाई जोइन गर्नुहोस् त, टास्क बनाउनुहोस् त, यो हेर्नुहोस् त भनेर गराउन पनि सक्थेँ। तर यो जस्ट एउटा स्याम्पल अब यस्तो पनि युजफुल छ है भनेर देखाउनलाई मात्र थियो सर। त्यसैले हाम्रो टाइम पनि अब हामी भोलि अथवा पर्सि स्कुल आएको बेलामा त्यही ट्राई गर्छौँ। नभएको भयो सरलाई हामी कन्ट्याक्ट गर्छौँ नि सर है सर। ओके सर। अनि यो भिडियो पनि रेकर्ड भएको भिडियोहरू पनि यसो सेयर गर्नु होला, त्यहाँबाट पनि यसो हेरी त्यसलाई चाहिँ गर्दा पनि हुन्छ सर। धेरै आइडियाहरू त्यहाँबाट पनि आउला। होइन भने एकदमै लाइभै चाहियो भने हामी कुनै दिन यस्तो अब आजको अहिलेको पेन्डेमिकमा लगभग म बाहिर जान म चाहिरह हुँदिनँ अब यो पेन्डेमिक बेलामा सर। यो थाहै छ काठमाडौँमा झन् सङ्क्रमण बढ्ने चान्सेसहरू धेरै बढिरहेछ। त्यसैले त्यो एकचोटि भिडियोहरू पनि हेर्नु अनि ट्राई पनि गर्नु। भोलि 2जना सरहरू मिलेर ल तपाईँ यस्तो गर्नुहोस् त, जोइन गर्नुहोस् त डेमोको लागि। अनि त्यसरी गरेर भएन भने फेरि हामी छौँ नि। अनि हाम्रो कन्ट्याक्ट नम्बरहरू त्योहरू सबै सरको सबैजना सर म्यामहरूको इमेलमा छँदैछ। हुन्छ सर, थ्याङ्क यू सर, थ्याङ्क यू। ओके सर, थ्याङ्क यू सर। ओके राहुल, now finish, we can finish. Okay.
आई थिङ्क भिडियो छ यदि तपाईँहरूलाई चाहिन्छ भने हाम्रो अभाइलेबल गराइदिन्छु म है सरहरूलाई अनि सो आई थिङ्क तपाईँहरूले के आजको सेसनबाट लर्न गर्नुभयो होला अनि अफकोर्स यो एन्ड होइन हामीसँग अझै धेरै यस्तै सेसनहरू आउँदैछ अनि प्लस हामी अझै केशव सरसँग हाम्रो रिलेसन यति मात्रै होइन कि विल गो इभन फर्दर आई गेस नि त सो थ्याङ्क यू अल फर कमिङ इन तपाईँहरूले के सिक्नुभयो भने म आशा गर्दै आई वान्ट टु इन द सेसन हियर ओन्ली Thank you so much for coming in. Thank you everyone. Thank you Keshav sir. Hey, thank you sir. Okay, thank you sir. सबैजनालाई मेरो तर्फबाट थ्याङ्क यू. अब यति अवस्थामा पनि यति इच्छा राख्नु भयो त्यो धेरै ठुलो कुरा हो. किन म टेक्नोलोजिस्ट भएर मैले के सोच्छु सर अहिले समाजमा एउटा भनौँ न सेन्टेन्स फैलिसकेको छ सर आईटी को स्कोप छैन भन्छ कि त्यो कुरालाई हामीले अब फेल गर्नुपर्छ यो स्टेटमेन्टलाई फेल गर्नुपर्छ आईटी नै सबै कुरा हुन सक्छ कुनै बेला त्यस्तो पनि छ नि त्यसैले हामी बच्चाहरूलाई पढाउनु पर्यो भने ल +2 साइन्समा एकदमै डिस्टिङसन ल्यायो आईटी कहाँ गइस मेडिकल जान भनेर हामी प्रेसर दिएर पनि गरेर हुन्छौँ त्यसरी हामी आजभोलि त आर्ट्स एजुकेसन पढेको +2 मा पढेकोहरू पनि आईटी पढ्न सक्छन् त्यसैले आईटी नै भनौँ न लाइफ ओरिएन्टेड हुन्छ र इन्ट्रेस्टेड पनि हुन्छ पढ्ने बेलामा पनि र पढेपछि त थाहै छ सरलाई म जस्तो सानो मान्छे सरहरू जस्तो विज्ञ मान्छेलाई अलिकति हेल्प गर्न पाए कति प्राउड फिल हुन्छ न एकदम ठिक छ सर ठिक छ यसमा अगाडि बढ्नुपर्छ अब हामीले पनि प्रयास गरिरहेको कुराहरू नै छ यो जुम आदि इत्यादिलाई भन्दा पनि अब सजिलो हुने गरी अब यो गुगल फिचर्सहरू बोक्नुपर्छ भनेर अब अस्तितिर पनि एक खालको डिस्कसन भएको थियो अब हाम्रो टिम पनि अलिक फरक तरिकाले यो अब कनेक्टिभिटीमा बढ्ने एउटा प्रयास गरेर भएर सरहरूको समय हामीलाई फेरि पनि चाहिन सक्छ यदि त्यस्तो रहेछ भर्चुअली अर्थात् फिजिकली यो अवस्था हेरेर हामी समन्वयमा रहँला म सरलाई एकचोटि यसो कन्ट्याक्ट आफै पनि गर्छु अब हाम्रो राहुल त्यहाँ हुनुहुन्छ उहाँ पनि अब मेम्बर भइसक्नु भएको छ हामी त्यही किसिमले अगाडि बढ्छौँ एकदम खुसी लाग्यो सर धन्यवाद सरले कति यो महत्त्वपूर्ण समय दिनुभएको छ हामीलाई कन्टिन्युअसली हेर्नु 1.5 घण्टा धेरै चिजहरू जान्ने बुझ्ने अवसर पाइयो यसका लागि एकदम धन्यवाद सर हजुरलाई धेरै धेरै धन्यवाद सबैजनालाई मेरो तर्फबाट पनि धन्यवाद छ सर राहुललाई त स्पेशली किनभने ऊ मेरो स्टुडेन्टको तरिकाले पनि भेट भएको थियो अस्ति अनि त्यस हिसाबले इनिसिएट गरेपछि मलाई खुसी लाग्यो कि यस्तो प्रोग्रामहरूमा अरूलाई आफूले जानेको कुराहरूलाई दिनु नै धेरै ठुलो कुरा हो नि त Great, sir. Great. Thank you, sir. Thank you so much, sir, for your time. Sabajana time. Thank you so much. I would like to end this session now. Okay, welcome. Thank you, Rahul. Thank you so much. Nice place. Thanks for coming.